उठाउनु भएको प्रश्न हो कि वास्तविक रूपमा जो किसान हुन्, जसलाई स्टेटको जुन आवश्यकता हुन्छ, सहयोगको, राज्यको सहयोगको अपेक्षा ती वर्गसम्म कसरी पुग्ने, त्यसको लागि जुन प्रावधानहरू छन् त्यो प्रावधानलाई यहाँ कार्यान्वयनमा ल्याउनेतिर सरकार अग्रसर रहेको छ र त्यस प्रकारको नीतिगत र यहाँहरूबाट जुन अहिले हामीलाई फिडब्याक प्राप्त हुनेछ, ती फिडब्याकलाई हामी मार्गदर्शनको रूपमा स्वीकार गर्नेछौँ कि आगामी वर्षहरूमा, आगामी वर्षको जुन हाम्रो नीति कार्यक्रम र बजेट हो त्यसलाई कसरी गर्ने, जसले कि जुन रिटर्निङ माइग्रेन्ट्सहरूको सँगसँगै जुन रियल किसानहरू छन् ती किसानहरूलाई कसरी सहयोग हुन्छ, जसले कृषि कार्यमा सहयोग प्राप्त होस्। जो कृषि कार्यमा सहयोग प्राप्तिको दृष्टिकोणले नै यहाँ त्यस्ता कृषि विकास कोषको स्थापना जस्ता प्रावधानहरू पनि ल्याइएको छ, जसको माध्यमद्वारा कृषिको उन्नयन सम्भव होस्। र त्यसैले यहाँहरूबाट र विज्ञहरू हुनुहुन्छ, उहाँहरूबाट जुन मार्गनिर्देश हुन्छ त्यो मार्गनिर्देशलाई नीतिगत रूपमा स्वीकार गर्ने हो। कार्यान्वयन पक्ष ललनजीले भन्नुभयो कि ह्युमन रिसोर्सेजको सर्टेज निश्चित रूपमा एउटा सबभन्दा महत्त्वपूर्ण हर्डलको रूपमा प्रदेशमा छ नै, तर पनि त्यो गिभन सिचुएसनमा ट्रान्सफर्म कसरी हुन सक्छ, जुन व्यवधानहरू छन् ती व्यवधानहरूलाई दूर गरेर किसानको र कृषि क्षेत्रको समग्र रूपान्तरणको लागि जुन आगामी नीति कार्यक्रम र बजेट हो त्यसमा प्राथमिकतापूर्वक राखिनेछ, त्यो म विश्वास दिलाउन चाहन्छु। तर कार्यान्वयन पक्ष जुन नीतिगत पक्ष हो, नीतिगत पक्ष मन्त्रालय स्तरको होस् वा सरकार स्तरको, त्यो पक्ष जति सबल हो कार्यान्वयन पक्ष निश्चित रूपमा कमजोर हो, त्यो स्वीकार गर्नै पर्दछ र त्यसलाई आगामी दिनहरूमा सुधार गर्दै लग्नु पर्दछ, त्यसको अपेक्षा हो। हाम्रो माननीय मन्त्रीजी पनि हुनुहुन्छ, उहाँले पनि सबै दृष्टिकोण राखेकै हो, यसै भूमिको हुनुहुन्छ र आगामी दिनमा कार्यान्वयन पक्षलाई सबल बनाउने चेष्टा गरिनेछ। यसको लागि धन्यवाद। हस्, धन्यवाद भोगेन्द्र झा सर। एकदम समग्र रूपमा कृषिको बारेमा नीति आयोगले के गर्दैछ र सरकारले के गर्नुपर्छ, प्रदेश 2 का किसानले के चाहन्छ लगायतका कुराहरू भन्नुभयो। अब सरकारको तर्फबाट 2 जना व्यक्तिले बोलिसक्नु भएको छ। अब नीति योजनाहरूबाट पनि हाम्रो भोगेन्द्र सर बोल्नुभएको छ। अब म कृषि विज्ञको रूपमा विगत लामो समयदेखि कृषि क्षेत्रमा काम गर्नुभएको, सरकारी तहमा काम गर्नुभएको हाम्रो राजेन्द्र साहु सर, उहाँलाई आफ्नो कुरा राखिदिनको लागि आग्रह गर्दछु। उहाँ प्रदेश 2 का नै हुनुहुन्छ। उहाँले कृषि क्षेत्रमा के देख्नु भएको छ, उहाँको अनुभवले के भन्छ र उहाँको अनुभवले कस्तो काम गर्नुपर्छ अब प्रदेश सरकारले कृषि क्षेत्रमा लगायतको कुराहरूमा आफ्नो छोटो कुरा राखिदिनु हुनको लागि म राजेन्द्र साहु सरलाई आग्रह गर्दछु। राजेन्द्र साहु सर। हेलो राजेन्द्र साहु सर। राजेन्द्र सर त हुनुहुन्छ, खोइ भिडियो खोला छ, अनम्युट छ, म्युट गर्नु होला राजेन्द्र सर। राजेन्द्र सर अर्पणले हेरेर अनम्युट गर्दा हुन्छ। त्यही त राजन सर हुनुहुन्न जस्तो लाग्यो। राजन सर हुनुहुन्न जस्तो लाग्यो। हुनुहुन्छ उहाँ होइन, हुनुहुन्थ्यो भर्खरै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ आउट भइसक्नु भयो जस्तो लाग्यो। एनपे चाहिँ उहाँकै हो, एनपे आर सास। ठिक छ, उहाँ आएपछि उहाँलाई म फेरि सम्बोधन गरेर उहाँलाई बोल्न म आग्रह गर्नेछु पछि। यसै क्रममा यसअघि नीति आयोगमा, प्रदेश 2 को नीति आयोगमा पनि काम गरिसक्नु भएको, कृषि क्षेत्रमा कलम चलाइसक्नु भएको, किताब अध्ययन अनुसन्धान पनि गरिसक्नु भएको अर्थशास्त्री, कृषि विज्ञ
डाक्टर हरिवंश झा सरलाई आफ्नो कुरा राख्नको लागि म आग्रह गर्दछु। डाक्टर हरिवंश झा सर। हरिवंश झा सर। हरिवंश झा सर पनि निस्किनु भएको छ क्या? माइक अनम्युट गर्नु पर्यो सर। हरिवंश सर हजुरको माइक्रोफोन अनम्युट गर्नु न। माइक म्युट छ तपाईको। हो यस हो सुनिन्छ? हजुर हो सुनिन्छ सर। ल धन्यवाद आयोजक महोदयज्यूलाई र यो कार्यक्रममा जति पनि सहभागी मित्रहरू हुनुहुन्छ उहाँलाई पनि नमस्कार। अब यो आजको जुन यो कार्यक्रम छ त्यो अत्यन्त महत्त्वपूर्ण के कारणले छ भन्दाखेरि हामी प्रदेश 2 को कन्टेक्स्टमा बोलिराखेका छौँ। त्यो प्रदेश 2 त्यस्तो प्रदेश जो कि 7औं प्रदेशमा एउटा विशिष्ट स्थान राख्दछ। त्यो एग्रिकल्चर पर्सपेक्टिभमा कुरा गर्ने हो भने, किनभने यसको त्यो प्रोस्पेक्ट जुन छ त्यो रोजगारी उत्पादन गर्नेदेखि लिएर उत्पादन र उत्पादकत्व त बढाउनको लागि र यहाँसम्म कि त्यो सम्पूर्ण राष्ट्रलाई पनि खुवाउन सक्ने यसमा जुन एउटा त पोटेन्सियालिटी छ त्यो दृष्टिकोणले हेर्ने हो भने यो प्रदेश अन्य प्रदेशभन्दा जो महत्त्वपूर्ण छ। र हिजो यही प्रदेशमा जो स्थिति थियो कि त्यो हामीले आफ्नो जनसङ्ख्यालाई त्यो खानाको त्यो पूर्ति गरेर अनि त्यसपछि एक्सपोर्ट पनि गर्ने गरेका थियौँ भन्दाखेरि आज त्यो के छ भन्दाखेरि यु टर्न भएछ र हामी अहिले के अवस्थामा पुगेका छौँ भने आज यदि हामीले त्यो इम्पोर्ट बाहिरबाट गर्दैनौँ भने त्यो पनि इम्पोर्ट, त्यो अनाज पनि इम्पोर्ट हुन्छ, तरकारी पनि इम्पोर्ट हुन्छ र त्यसपछि हर्टिकल्चरल प्रोडक्ट्स पनि इम्पोर्ट गर्नु परेछ। त्यो सबै चिज जसमा कि हामी हिजोसम्म आत्मनिर्भर थियौँ, हिजोसम्म त्यो हामी जुन छ त्यो एक्सपोर्ट गर्ने गरेका थियौँ, त्यो सबै चिज आज हामी इम्पोर्ट गर्न लागिराखेका छौँ। यो टर्न भयो। किन भयो त भन्दाखेरि यसतर्फ त्यो प्लानर्स र पोलिसी मेकर्सले त्यो सोच्नु पर्ने कुरा हो, ध्यान दिनुपर्ने कुरा हो। किनभने यसको त महत्त्व राष्ट्रिय स्तरमा लिने हो भन्दाखेरि कृषिको त्यो 30% झन्डै त्यो जिडिपीमा छ र यदि त्यो इम्प्लोइमेन्टको त रूपमा हेर्ने हो भन्दाखेरि झन्डै अहिलेसम्म पनि 80-90% जुन छ त्यो यसको त्यो जो निर्भरता छ त्यो हाम्रो कृषि क्षेत्रमा। तर पनि हिजो जुन यति स्ट्रङ रूपमा अगाडि थियो त्यो हाम्रो त्यो यो एग्रिकल्चरल सेक्टर त्यो आज त्यो किन यति त्यो पछाडि पडिराखेको छ कि आज कोही पनि खेती गर्न त्यो चाहँदैन। के छ भन्दाखेरि गुनासो यसमा त कस्ट अफ प्रोडक्सन जुन छ त्यो बढी भयो र आज स्थिति यहाँसम्म आइसकेको छ कि त्यो किसान आज जुन छ त्यो यो घाँस उब्जाउन चाहन्छन्, त्यसमा घाँस बढ्ती होस् त्यहाँ त्यो के छ भन्दाखेरि त्यो ल्यान्ड जुन छ त्यो त्यसै केही नउब्जोस् भन्ने चाहन्छ तर त्यो के छ ब्यारन राख्न चाहन्छ र त्यसमा यो कृषिको त्यो कार्य जुन छ त्यो गर्न त्यो चाहँदैन। यस्तो अवस्था किन भयो यसको लागि 2-3वटा त प्रमुख फन्डामेन्टल कारणहरू छ जो बुझ्नु पर्नेछ। एउटा त चुरे जुन छ त्यो हाम्रो त्यो लाइफ लाइन थियो, त्यो हाम्रो त्यो लाइफ लाइन एफेक्टेड भयो र त्यसले गर्दाखेरि के छ कि पानीको त्यो स्रोत सुक्यो। यसले गर्दाखेरि एउटा अर्को असर पनि के परेछ भन्दाखेरि हाम्रो जुन औसतन जुन यो वर्षात हुन्थ्यो त्यसमा पनि कमी भएछ र अहिले के अवस्था छ भन्दाखेरि कि त्यो बाढी यदि त्यो रेन भयो भन्दाखेरि त्यो 81 त्यो बाढी बढी हुन्छ र त्यो के छ भन्दाखेरि सम्पूर्ण ल्यान्डलाई सम्पूर्ण नदीमा त्यो के छ कि बालुवाले त्यो यो कभर गरिदिन्छ त्यसलाई र एक नदी अर्को नदीसँग पनि त्यो जोड्न लागेको छ। अहिले त्यो अवस्था छ र अहिले त्यो नदीको जुन छ बेड त्यो बेड जुन छ त्यो यो धानको त्यो खेतीको त्यो बेड भन्दा पनि माथि आउन लागेको छ। त्यस प्रकारको त्यो च्यालेन्ज छ र अहिले बाढी आउँदाखेरि हिजोसम्म केही वर्ष अगाडिसम्म त्यसबाट एउटा जुन छ त्यो यो म्यान्योर आउँथ्यो भन्दाखेरि अहिले बालु आउँछ र त्यसले गर्दाखेरि
इन्टायर तराई रिजन र खास गरिकन हाम्रो प्रदेश दुईको कन्टेक्स्टमा कुरा गर्ने हो भने यो रेगिस्तानीकरणतर्फ बढ्न लागेको छ। अब के गर्ने त भन्दाखेरि यो फेडरलिजम आएको पनि संघीयता आएको पनि त्यो 3 वर्ष बितिसक्यो र हाम्रो धेरै अपेक्षा थियो यो प्रदेश दुईको सरकारसँग पनि यसले यो कृषि प्रधान यो भएको हुनाले यस प्रदेशमा केही त्यो राम्रो गर्न सक्छ कि भन्ने एउटा त्यो यो सोच थियो र यो सोच अनुसार के छ भन्दाखेरि अहिलेसम्म जति पनि यो नीति कार्यक्रम आयो त्यसमा त्यो सर्वाधिक बढी प्राथमिकता त्यो कृषिलाई दिने भनेर हामीले कमिटमेन्ट नगरेको होइन, हामीले कमिटमेन्ट गर्यौं। तर त्यो 3 वर्ष पछि पनि त्यो के छ भन्दाखेरि हामी यो देखाउन सक्ने स्थितिमा छैनौं कि त्यो कृषिमा हामीले यो गरेको, कृषिमा हामीले त्यो गरेको, कृषिमा हामीले जुन छ नि त्यो किसानको लागि गर्दाखेरि यति त्यो यो उत्पादन बढ्यो हाम्रो त्यो प्रदेशमा, यति उत्पादकत्व बढ्यो, यति त्यो रोजगारी बढ्यो, त्यो कुनै पनि त्यो ठाउँमा त्यो कुराहरू त हामी देख्नमा आउँदैन। र यस किसिमले हेर्ने हो भन्दाखेरि प्रदेश 2 मा जुन प्रकारले त्यो काम हुनुपर्ने थियो त्यो भएको त्यो हामीले त्यो पाउँदैनौं। वेदर दैट इज इन क्रॉप्स को त्यो यो एग्रीकल्चर क्रॉप्स को तो प्रोडक्शन में होस् या हॉर्टिकल्चर में होस् या भेजिटेबल फार्मिंग में होस्, कहीं पनि त्यो पोजिटिभ सिनेरियो त हामीले त्यो देखेका छैनौं। एन्ड इन दिस वे वी हैव फेल्ड। हामी त्यसरी फेलियर भएछौँ जसरी कि अहिले त्यो कोभिडलाई त्यो हामीले त्यो एड्रेस गर्नमा त्यो फेल भएछौँ, त्यो अनुरूपमा हाम्रो त्यो फेलियर छ। अब यो वर्षमा 2-3 वर्षमा हामीले मोटामोटी रूपमा के गरौँ त्यो एग्रिकल्चर सेक्टरमा बेसिकली त्यो गभर्नमेन्टले के गरेछ भन्दाखेरि एउटै काम गरेछ फर द फार्मर्स। र त्यो के हो भन्दाखेरि कि त्यो किसानहरूलाई त्यो लोन हामीले त्यो दियौं या अनुदानको व्यवस्था गरेछ। अनुदानमा के छ भन्दाखेरि सर्टेन सब्सिडीज हामी दिइरहेका छौँ त्यो सीड्सको लागि, कहीँ 50% सम्म दिइरहेका छौँ, कहीँ 75% सम्म पनि दिइरहेका छौँ। तर पनि के छ भन्दाखेरि उल्लेखनीय रूपमा त्यसबाट त्यो कुनै त्यो प्रतिफल देख्नमा त्यो आएको त्यो छैन त्यो हामी कहाँ। भन्दाखेरि किन 2-3 वर्ष यो सरकार भयो, अब हामी त्यो सधैँ त्यो सेन्ट्रल गभर्नमेन्टलाई नै त्यो दोष दिइकन उम्किन सक्ने पनि अवस्था त्यो अहिले त्यो छैन। भन्दाखेरि कहाँ हाम्रो त्यो फेल भयो हामीले। एउटा कुरा हामीले के हेर्दछौँ भन्दाखेरि कि यो जुन सब्सिडिजको जुन हामीले आश्रय लियौं त्यो इफेक्टिभ छ आफूमै। त्यो ग्रान्ट्स त्यो लोनको व्यवस्था हामीले गर्छौं, इन्ट्रेस्ट रेट कम गर्छौं त्यो कृषिमा, कृषि उपकरण खरिद गर्नमा, कृषि कार्यलाई बढाउनको लागि। तर त्यो त्यसको के छ भन्दाखेरि अन्य कार्यहरूमा त्यो अपव्यय हुन्छ, कन्ज्युमर आइटम्समा हुन्छ, रियल इस्टेटमा त्यो पैसा त्यो लगानी हुन्छ। एन्ड वी डोन्ट ह्याभ एनी मेकानिजम कि त्यसलाई कसरी त्यो मोनिटर गर्ने, कसरी सुपरभिजन गर्ने, त्यो पनि हामीसँग त्यो प्रदेशसँग त्यो छैन। यस कारणले गर्दाखेरि हाम्रो लोनको जो इजी लोनको जुन यो छ त्यो यो एउटा त्यो बाटो या त्यो सब्सिडिजको जुन बाटो जुन छ त्यो सफलीभूत हुन सकेका छैन। भन्दाखेरि अब त्यो प्रश्न आउँछ कि त्यो व्हाट टु डू, के गर्ने त अहिले पनि के गर्ने हामीले त्यो प्रदेशमा, जसले गर्दाखेरि हाम्रो 3 वर्ष त त्यसै खेर गयो। अब त्यो आउँदो यो 1.5-2 वर्षमा पनि केही देखाउन सकिन्छ कि जनतालाई केही गर्न सकिन्छ कि भन्दाखेरि लामो लामो हामीले कुरा गर्यौं इन नीति र कार्यक्रममा, विभिन्न जुन अहिलेसम्म नीति कार्यक्रम आएको छ। तर विडम्बना के छ भन्दाखेरि नीति कार्यक्रम र आराम र आउँदा पनि त्यो कहिले पनि त्यो के छ भन्दाखेरि बजेटमा रिफ्लेक्ट भएको छैन अहिलेसम्म। जुन बजेट पनि आउँछ तोर ममोर गरेर त्यसको के छ भन्दाखेरि त्यो यो कार्यान्वयन हुँदैन। जति पैसा आउँछ त्यो मोटामोटी रूपमा त्यो असारे बजेटमा हुन्छ, त्यो हामी कहाँ लास्ट 2-3 महिनामा खर्च हुन्छ र त्यो कुन किसिमको त्यो खर्च हुन्छ र कुन किसिमको प्रतिफल दिन्छ हामी सबैलाई त्यो थाहा नै भएको कुरा हो। त्यसैले अझ पनि 1-2 वर्ष जुन टाइम छ हामीसँग त्यसमा कम से कम एउटा काम गरिदिउँ, द्याट विल गिभ मोस्ट इम्पोर्टेन्ट रिजल्ट हाम्रो त्यो किसानको त्यो हितमा, हाम्रो त्यो कृषि मजदुरको त्यो हितमा र समग्र रूपमा के छ भन्दाखेरि सम्पूर्ण प्रदेश र राष्ट्रको हितमा। र त्यो काम के हो भन्दाखेरि मार्केट ग्यारेन्टी,
म भन्छु मार्केट ग्यारेन्टी एउटा हामीले त्यो यदि गर्न सक्यौँ प्रदेश स्तरबाट त्यो कृषि कार्यको लागि भन्दाखेरि द्याट विल मेक ए डिफरेन्स एन्ड ए बिग डिफरेन्स। त्यो मार्केट ग्यारेन्टीमा के छ भन्दाखेरि जति उत्पादकत्व हुन्छ कृषकहरूको किसानहरूको त्यो गभर्मेन्टले खरिद गरिदियोस्, त्यो सबै क्रप खरिद गरिदियोस्। यो खरिद गर्दाखेरि त्यो आफैमा एउटा त्यो ठुलो एट्र्याक्सन जुन छ त पैदा गर्छ। त्यो एग्रिकल्चरलाई एउटा त्यो सेक्सी बनाउँछ त्यसले। र त्यसमा त्यो अहिले कोही पनि त्यसमा लगानी गर्न चाहँदैन। त्यो कृषिमा कोही पनि व्यक्ति त्यसमा आफ्नो छोराले लगाउन चाहँदैन, सबै भाग्न थाल्छ। मैले लाग्छ कि डे 2 बाट नै त्यो मार्केट ग्यारेन्टी हामीले गर्न सक्यौँ भन्दाखेरि त्यसमा लगानी गर्नको लागि त्यो किसानहरू आउँछ, नयाँ इन्टरप्रेन्योर्सहरू त्यो त्यसमा आउँछ। र त्यसमा के छ भन्दाखेरि वेदर पशुपालनतिर होस्, क्रप्स प्रोडक्सनतिर त्यो होस् या त्यो माछा पालनतिर होस्, नयाँ जुन छ त्यो युवाहरू त्यसमा आउँछन् एन्ड दे विल मेक इट चेन्ज। अब तपाईहरूले त सोध्न सक्नुहुन्छ इट विल निड ए बिग अमाउन्ट अफ मनी। मार्केट ग्यारेन्टीमा के छ कि त्यो सरकारले के छ कि त्यो एउटा त्यो राम्रो पैसा दिइकन कम्पिटिटिभ प्राइसमा किसानबाट त्यो उसको ऊर्जा खरिद गर्छ र फेरि त्यो आफ्टर सर्टेन पिरियड अफ टाइम त्यसलाई के छ भन्दाखेरि मार्केटमा बेचिदिन्छ। अब यसमा के छ भन्दाखेरि इट निड्स ए बिग अमाउन्ट अफ मनी। तर हामीले त्यो पैसा जुन हामीले त्यो यो सब्सिडिजमा त्यो खर्च गरिराखेका छौँ, हामीले त्यो पैसा जुन हामीले त्यो यो इजी लोनमा इन्ट्रेस्ट कम गरेर त्यसमा त्यो हामीले त्यो खर्च गरिराखेको छौँ, त्यो पैसाको बढी अंश यदि त्यो हामीले यतातिर त्यो डाइभर्ट गर्न सक्यो भन्दाखेरि त्यो किसानहरूको त्यो अनाज टाइममै खरिद गरिदिनमा यदि हामीले गर्न सक्यो भन्दाखेरि त्यो यो नयाँ एउटा त्यो चमत्कार प्रदेश नम्बर 2 मा हुन्छ। त्यसबाट उत्पादन पनि बढ्छ, उत्पादकत्व पनि बढ्छ। अनि त्यसपछि त्यो के छ कि अहिले जुन प्रदेशबाट बाहिरतिर त्यो जाने त्यो यो रोजगारीको लागि कामदारहरूको जुन यो चाप छ त्यसमा पनि त्यो कमी हुन्छ। र समग्र रूपमा हेर्ने भन्दाखेरि प्रदेश त्यो समृद्धि आउँछ। त्यसैले त लास्टमा हामीले नीति र कार्यक्रम जति पनि बनाउँछौँ अब कमसे कम 1-2 वर्षमा हामीले नीति कार्यक्रम यस्तो त्यो हामीले राख्छौँ जसलाई कि त्यो कार्यान्वयनमा ल्याउन सक्छौँ। हामीले यस्तो होइन कि त्यो नीति कार्यक्रम यो जुन छ त्यो राम्रो ल्याउँ, त्यो महत्त्वाकांक्षी ल्याउँ र त्यो फेरि के छ भन्दाखेरि त्यो बजेटमा रिफ्लेक्ट नहोस्, फेरि बजेटमा आयो भन्दाखेरि फेरि त्यो कार्यान्वयनमा नहोस्, फेरि अवस्था यस्तो नहोस् कि त्यो हामीले प्रदेशले सधैँ त्यो यो केन्द्रीय सरकारको त्यो कोअपरेसन भएन र त्यस कारणले हामीले राम्रो गर्न सकेनौँ, त्यो परिस्थिति त्यो नहोस्। र यो सबै हुन सक्छ यदि त हामीले अन्तिम एउटा काम गर्यौँ भन्दाखेरि त्यो काम हो हामी निजी स्वार्थबाट अलिकति त्यो माथि उठ्ने हो भन्दाखेरि जुन यो कार्यान्वयन निकाय जुन छ हाम्रो प्रदेशको यो आफ्नो निजी स्वार्थबाट अलिकति त्यो पनि माथि उठ्यो भन्दाखेरि निश्चय रूपमा कार्यान्वयनमा कुनै समस्या हुँदैन र हाम्रो प्रदेश जुन छ त्यो अन्य प्रदेशभन्दा आर्थिक रूपमा समृद्धिको त्यो मामलामा जरुर अगाडि बढ्छ। धन्यवाद। धन्यवाद हरिवंश डाक्टर साहब। उहाँ सरकारको मातहतमा रहेर काम पनि गरिसक्नु भएको थियो र उहाँले कृषि सम्बन्धी थुप्रै अध्ययन अनुसन्धान पनि गर्नुभएको छ र उहाँले त्यहाँ देखेका भोगेका सल्लाह सुझावहरू पनि दिनुभयो सरकारलाई। अब प्रमुख अतिथिलाई बोल्नुभन्दा पहिला यहाँ 2-3 जना हाम्रा अतिथि नै भन्नुपर्छ हुनुहुन्छ, उहाँहरूको पनि केही सल्लाह र सुझाव छ, उहाँहरूले छोटोमा भन्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। म आग्रह गर्छु आफ्नो एकदम छोटो कुरा राखिदिनको लागि राजेन्द्र साहु सरलाई। उहाँले अघि पनि मैले बोलाएको थिएँ तर म्युट नभएको कारणले त्यसरी भयो। एकदम छोटोमा आफ्नो कुरा राखिदिनु होला राजेन्द्र साहु सर। राजेन्द्र साहु सर, आवाज आइरहेको छैन।
स्पिकर अनम्युट नै छ, फेरि म्युट गर्नुभयो। फेरि म्युट गर्नुभयो। राजेन्द्र सरले अनम्युट गर्नु न। अनम्युट नै थियो। हो, अनि एन्टी लाइट पनि अलिकति उता फर्किनु छ, तपाईँको लाइट आउँछ त्यसमा। तपाईँ एन्टी लाइट बस्नु भएको छ राजेन्द्र सर। अच्छा, राजेन्द्र सर माइकमा क्लिक गर्नुभयो भने हुन्थ्यो। राजेन्द्र सर मिलाउँदै गर्नु होला। हाम्रो अर्पणाजीले उहाँलाई प्राविधिक रूपमा सहयोग गर्नु होला। म त्यस उहाँलाई राजेन्द्र सर आउनुभन्दा आउँदै गर्नुहुन्छ त्यसअघि हाम्रा प्रधानमन्त्री आधुनिकीकरण परियोजनाका हुनुहुन्छ प्रदेश 2 कै जनकपुरबाट इन्जिनियर उदय सरलाई आफ्नो छोटो कुरा राख्नको लागि म आग्रह गर्दछु। उदय सर। नमस्कार सम्पूर्ण उपस्थित विशिष्ट व्यक्तित्वहरूमा आदरणीय मन्त्रीज्यूलाई नमस्कार गर्न चाहन्छु। म उदय कुमार ठाकुर, कृषि इन्जिनियर, पेसाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रोथटमा कार्यरत छु। धेरै राम्रो यो प्रोग्राम आजको जुन छ, पक्कै पनि प्रदेश सरकारले यो प्रोग्राम पछि एउटा आफ्नो बजेट बनाउँदा राम्रो प्रतिफल लिनेछ भन्ने म आशा गरेको छु। केही कुराहरू त्यही विषयमा म नि राख्न चाहन्छु। जस्तै कि अब हाम्रो प्रदेश नम्बर 2 एउटा कृषिमा प्रचुर सम्भावना बोकेको प्रदेश हो र यो प्रदेशले राम्रोसँग आफ्नो सबै बजेटहरू र कार्यक्रमहरू गर्न सक्यो भने हाम्रो पुरै नेपाल भरिलाई नै खाद्यान्नमा आत्मनिर्भर बनाउने क्षमता राखेको प्रदेश हो र यहाँ सम्भावना र अवसरहरू धेरै छ। त्यही पनि सबभन्दा धेरै अहिलेसम्मको रेकर्डमा सबभन्दा धेरै यहीँका युवाहरू विदेश पलायन हुने जस्तो समस्याहरू यहाँ देखा परेको छ। त्यसको कारण विभिन्न होला, तर आफ्नो कृषि पेसामा एउटा कृषि पेसामा आधारित भएको नाताले हामी पनि आफ्नो ठाउँबाट जिम्मेवार छौँ भन्ने मलाई लाग्छ। यसको कारणहरू धेरै छ र धेरै कारणहरू सायद आइसक्यो जस्तो लागिरहेछ मलाई। त्यसमध्ये केही कारणहरू म नि भन्न चाहन्छु र यसको निकास पनि धेरै पर गएर हामी खोज्नुपर्ने आवश्यक छैन। हामी माझबाटै नै हामीले गर्न सक्ने कामहरू नै यसको निकास हो। जस्तै कि अहिले हामी जति पनि बजेटहरू छ सबै अनुदानमा र त्यसपछि हामी लोनमा खर्चिने गरेको छौँ। त्यो सही ठाउँमा गएको छ कि छैन हामी सबैले त्यही कुरा उठाउँछौँ, तर त्यो सही ठाउँमा कसरी गएको छ वा छैन, त्यो सबै सही ठाउँमा गएको छैन भन्ने पनि होइन। धेरै जस्तो ठाउँमा हामीले किसानलाई धेरै राम्रो कामहरू गरेर देखाएको छौँ, तर कस्तो भइदियो भने अब किसानहरू पनि सरहरूले धेरै भनिहाल्नु हो, बिचौलियाको यसमा समावेश हुन्छ। एउटै किसान पटक पटक लाभ ग्राही बनेर जान्छन्। त्यसको लागि हामीले र मैले हेरेको एउटा बेस्ट उपाय के छ भने सबै किसानलाई सूचीकृत हामी परम्परागत तरिकाले होइन कि नयाँ तरिकाले कुनै आइटीको हिसाबले कुनै सफ्टवेयरको हिसाबले त्यो हाम्रो प्रदेशले होइन कि सबै स्थानीय तहको जिम्मामा दिएर त्यसमा हामी टेक्निकली वा नीतिगत कार्यक्रम बनायौँ भने सायद मलाई लाग्छ कि त्यो बिचौलियापनलाई कम गर्न सकिन्छ। कि हामी सबै पालिका सबै वार्डलाई जिम्मेवारी दिने कि त्यो जिम्मेवारी उहाँहरूबाट हामीलाई नि इन्फर्मेसन आओस् र त्यो एक क्लिकमा सबैको बायोडाटा सबै त्यो किसानले लिएको आजसम्म गरेको कामहरू सबै बायोडाटा त्यसमा अपडेट गर्ने खालको सिस्टम हामी त्यसलाई प्रोत्साहन दियौँ भने धेरै नै त्यो चिजलाई हामी कन्ट्रोल गर्न सक्छौँ। एउटा कुरा। त्यसपछि अर्को चिज जस्तो कि अहिलेसम्म हामीले जति पनि मेसिनहरू दिएको छौँ, कति मेसिनहरू किसानको घरमा एउटा नट फुट्क्यो भने त्यसमा फुट्क्यो भने त्यसलाई जोड्ने, त्यसलाई टेक्निकल सपोर्ट दिने हामीसँग जनशक्ति हुँदैन र हामी कृषि कर्मीहरू नै त्यसलाई सघाउनको लागि
हाम्रो कुनै त्यहाँ रेखदेख र कुनै निगरानी हुँदैन, जसको कारणले त्यो सबै खेर गइरहेको हुन्छ। हो त्यसलाई कन्ट्रोल गर्नको लागि पनि हामीले केही कुराहरू राख्नुपर्ने हुन्छ, केही नीतिहरू राख्नुपर्ने हुन्छ। त्यस्तै जस्तो कि अहिले हामी जहाँ पनि हेर्छौँ स्यालो ट्युबवेल, डिप ट्युबवेलको कुराहरू आइरहेछ। त्यो चिज पक्कै पनि आफ्नो ठाउँमा राम्रो छ, एकदम इफेक्टिभ छ। तर रूपमा हेऱ्यौँ भने त्यो ग्राउन्ड वाटर टेबललाई जुन छ त्यो लेभल कम हुँदै जान्छ। हामी सर्फेस इरिगेसन पहिलाको धेरै संरचनाहरू जीर्ण अवस्थामा छ, त्यसमा पनि हामी ध्यान दियौँ भने त्यो पनि एउटा हाम्रो ध्यान दिने विषय हो जस्तो लाग्छ मलाई। त्यस्तै धेरै कुराहरू छ जसलाई हामी कन्ट्रोल गर्यौँ भने पनि आउने दिनहरूमा हाम्रो बजेट ठिक ठाउँमा गएको छ भने हामीलाई महसुस गर्न सक्छौँ। त्यही अनुसार हामी कतिपय ठाउँमा जस्तै कि हामी जनशक्ति पनि पहिचान गर्न सकिरहेको छैनौँ। अहिलेसम्म केही दिन अगाडि नै हामी मन्त्रीज्यूसँग एउटा हाम्रो कार्यक्रममा पनि भेट भएको थियो। मन्त्रीसँग धेरै पहिलादेखि नै हामी भेट पनि भएको छ, मन्त्रालयसँग नजिक हुने गरेको छु म कुनै कुनै बेला। त्यसमा हामी जनशक्तिलाई पनि व्यवस्थित गर्न सक्यौँ भने पक्कै पनि त्यो जनशक्तिले हाम्रो नीतिगत तहमा वा हामीले गरेको कार्यक्रमहरूमा त्यसले आफ्नो इनपुटबाट हामीले सघाउने काम गर्छ भन्ने मलाई जस्तो लाग्छ। त्यसै गरी अहिले म नै कतिपय ठाउँमा अहिले नै कृषि ज्ञान केन्द्रितहरूले नै एज अ टेक्निकल एसिस्ट गर्दाखेरि उहाँहरूलाई नै कतिपय ठाउँमा अहिले नै मेसिनहरू जुन दिने गरिरहेको छ, सबै मेसिनहरू न कसैको स्पेसिफिकेसन छ न कसैको केही छ, नोटिस निकालिसकेपछि बिना स्पेसिफिकेसनको त्यहाँ सूचीकृत हुन्छ। सूचीकृत भइसकेपछि त्यहाँ अब आफ्नो तरिकाले त्यो मेसिनहरू हामी किन्न बाध्य छौँ। त्यसको कन्ट्रोल गर्ने हामीले कन्ट्रोल गर्ने पद्धति अपनाउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई। हिजै मात्रै गौर एक ठाउँमा गएको थिएँ, हेर्दा हुन्छ सर म सकिहालेँ। त्यहाँ हेर्दा क्वालिटी कन्ट्रोलको इस्यु एउटा ठुलो इस्यु देखेँ। हो त्यस्तो इस्युहरूलाई कन्ट्रोल गर्नको लागि हामी पक्कै पनि सोच्नुपर्ने हुन्छ र त्यही सेरोफेरोमा रहेर म एउटा आफ्नो तपाईँहरू बायस भएर भन्नु होला तर त्यो होइन। कुनै जनशक्तिलाई हामी व्यवस्थापित गर्नु आफ्नो ठाउँमा छ, सबै विषय व्यवस्थित छ, तर राज्यको बजेट आफ्नो ठाउँमा सही सदुपयोग होस् भन्ने उद्देश्यले हामी कृषि इन्जिनियरिङ अझै पनि यो कार्यक्रममा हामी कतिपय सहभागीलाई कृषि इन्जिनियर छ भन्ने चिज थाहा छैन होला जस्तो मलाई लाग्छ। कृषि इन्जिनियरिङ एउटा यस्तो विधा हो जो सिभिल र मेकानिकल र इलेक्ट्रोनिक्स तिनटै कम्बाइन गरेको एउटा विधा हो, जसले एग्री इन्फ्रास्ट्रक्चर र एग्री मेसिनरी पोस्ट हार्भेस्टदेखि लिएर सबै एग्री किसिमको टेक्निकल एसिस्ट गर्ने एउटा जनशक्ति हो। त्यो जनशक्तिलाई हामी कुन कुन ठाउँमा आउने बजेटमा आउने कार्यक्रममा राख्छौँ भन्ने प्रष्ट एउटा विचार मन्त्रीजीसँग आओस् भन्ने आशा अपेक्षा लिँदै यो सबै कुरालाई हामी विचार गर्दै नीतिगत रूपमा हामी दिगो रूपले जाउँ र यो प्रदेशलाई एउटा सुनको कृषिमा सुन भनिन्छ त्यो त्यसरी चिनाम भन्ने आशा। हस्, धन्यवाद उदय सर उहाँको सुझाव र सल्लाहको लागि। म आग्रह गर्दछु हाम्रो छोटो सुझाव दिनको लागि प्रदेश सरकारलाई बजेटको लागि, कृषि बजेटको लागि, खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी सरलाई। हुन्छ, धन्यवाद सुरेशजी। कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका अनाजका अध्यक्ष किरणजी, मान्य मन्त्रीज्यू, सम्पूर्ण श्रद्धेय व्यक्तित्व, विज्ञ व्यक्तित्वहरू, यो अवसरका लागि धेरै धेरै धन्यवाद। र विशेष गरेर यो बजेटको पूर्व सन्ध्यामा रहेर यहाँहरूले जुन खालको सिरिजमा छलफल गरिराख्नु भएको छ, सङ्घीय तहमा गर्नुभयो र प्रदेश 1 हुँदै आज 2 को जो छलफलमा हुनुहुन्छ, यो जमर्को गर्नुभएकोमा साँच्चीकै यो अनाजले आफ्नो धर्म निर्वाह गरिरहेको मैले महसुस गरेको छु। विशेषतः 2 नम्बर प्रदेश आफैमा धेरै पूर्वकता विज्ञहरूले राखिसक्नुभयो कि धेरै त्यस्तो कुराहरू थप्नु पर्ने कुरा केही पनि छैन। तथापि मलाई लागेको
अहिले तथ्याङ्कका हिसाबले हामीसँग कति छ थाहा छैन, तर 3 महिना पानी बग्ने र 9 महिना बाँझो रहने त्यो खालको जो बगर बनेको छ चुरेका कारणले या अन्य विविध कारणले गर्दा ती जमिनहरूको सदुपयोगका सवालमा एनजिओ सेक्टरबाट त केही काम भएको देखिन्छ, तर प्रदेश सरकारको तर्फबाट केही कार्यक्रमहरूमा समावेश गरेर लान सकिन्छ कि? धेरै अघि ललन सरले केही कार्यक्रमको छनक त पेश गर्नुभयो, तर अब अहिले पनि खास नौला कार्यक्रमहरू आउन सकेनन् कि भन्ने खालको चिन्ता पनि फेरि यही छलफलमै हामीले जाहेर गर्यौं। तथापि ललन सरसँग योभन्दा अघिल्लो पटक पनि हामीले अनौपचारिक रूपमा पनि केही कुराकानी गरेका थियौँ योजनाहरूको बारेमा। अर्को कुरा विशेषतः फलफुलको क्षेत्रमा 2 नम्बर प्रदेश असाध्यै राम्रो उर्वर ठाउँ छ र जब तराईमा आँप निक्लन्छ त्यसपछि आँपको मूल्य सधैँ तल जान्छ र त्यसमा लाग्ने रोगकिराहरूको नियन्त्रणका कुराहरूदेखि लिएर त्यसलाई भ्यालु चेनमा कसरी जोड्न सकिन्छ र त्यसलाई बगैँचा व्यवस्थापनमा सरकारका कार्यक्रमहरू कसरी जान सक्छ होला, प्रदेश सरकारका संघीय सरकारका कार्यक्रमहरू पनि कसरी केन्द्रीकृत गर्न सकिन्छ होला भन्ने पनि एउटा मलाई जिज्ञासा लाग्छ। त्यो कार्यक्रम त्यसलाई कसरी चाहिँ समावेश गर्न सकिन्छ होला भन्ने कुरा हो। अर्को नीतिगत प्रश्नमा विशेषतः कृषिको ऐन अहिले प्रदेश सरकारसँग छ कि छैन, कृषिको नीति छ कि छैन, कृषिको रणनीति छ कि छैन, आगामी चाहिँ निश्चित वर्षभित्रमा कृषिलाई कहाँ पुर्याउने, त्यो अन्न भण्डारलाई कहाँ पुर्याउने भन्ने कुरा 2 नम्बर प्रदेशसँग छ कि छैन भन्ने कुरा एउटा जिज्ञासा अझै पनि रह्यो। र अर्को चाहिँ मलाई लाग्छ माननीय मन्त्रीज्यूबाट अहिले आउला कि गत हामीले 3 वर्ष प्र्याक्टिस गरिरहँदाखेरि हाम्रो खर्चको रेसियो कति छ कि बजेट विनियोजन हुने कुरा एउटा कुरा भयो, कम बजेट विनियोजन हुने कुरा अर्को कुरा भयो र खर्च नै चाहिँ त्यसलाई घटेर चाहिँ पूर्ण रूपमा खर्च नभएर फ्रिज हुने खालको जुन रोग छ संघीय रोग, त्यो रोग चाहिँ प्रदेशमा तहमा पनि छ कि छैन त्यो कुरा माननीय मन्त्रीज्यूबाट आइदियो भने त्यसलाई अलिकति थप चाहिँ गर्न अझै अलि विचारहरू बनाउन सजिलो हुन्छ। तथापि ललन सरले केही कुराहरू ल्याउनु भएको छ कि हाम्रा जनशक्तिका कुराहरू विविध कारणले गर्दा हामीले पूर्णता दिन सकेका छैनौँ भन्नुभएको छ उहाँले। अर्को चाहिँ यो प्राविधिकको व्यवस्था कसरी भइरहेको छ, खालि अब ज्ञान केन्द्रमै निर्भर छौँ या त्यहाँ भएका अहिलेका प्रत्येक पालिकामा भएका यी कृषि शाखाहरूको त्यसको चाहिँ कतिको प्रभावकारिता देखिया छ? यदि होइन भने साँच्चै त्यो कृषि प्राविधिकहरूलाई किसानका घरगोठमा पुर्याउने कार्यक्रमहरू प्रदेश सरकारले सोच्दैछ कि छैन, अर्को महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा चाहिँ विशेषतः अहिले अधिकतम रासायनिक मलहरूको प्रयोगका कारणले गर्दा अन्न भण्डार चाहिँ अहिले मरुभूमिकरण हुँदै गरेको सन्दर्भहरू पनि छ, माटोको पिएचहरू चाहिँ घट्दै गरेको उत्पादन र उत्पादकत्व चाहिँ घट्दै गरेको तथ्याङ्कहरू पनि छन्। र त्यो सवालमा यसलाई दिगो खेतीपाती प्रणालीलाई अगाडि बढाउनका लागि प्रदेश सरकारका योजनाहरू के होलान्, अर्को पनि एक खालको जिज्ञासा छ, त्यो कुरा पनि सँगसँगै आइदियो भने असाध्यै राम्रो हुन्थ्यो होला। अर्को यो महत्त्वपूर्ण अवसरमा मलाई राख्न मन लागेको कुरा, यो संघीय सरकार पनि ओझेलमा परेको र हामी कृषि प्रधान देश भनिरहँदाखेरि अहिले 2 नम्बर प्रदेशमै रहेको कृषि औजार कारखाना छ, त्यो भग्नावशेषको रूपमा अहिले रहिरहेको सन्दर्भ छ, त्यसलाई एकचोटि चलायमान गराउनका लागि प्रदेश सरकारले अलिकति पहल कदमी लिने हो कि, र त्यसलाई त्यो साँच्चै हामी चाहिँ एउटा यन्त्र उपकरणहरूमा र औजारमा हामी आत्मनिर्भर हुने खालको एउटा सम्भावना भएको चिज, विदेशीले दिएको एउटा अनुदानमा दिएको चिज पनि हामीले त्यसलाई राम्रोसँग सदुपयोग गर्न सकेका छौँ र संघीय कार्यक्रमहरूले पनि त्यसलाई सम्बोधन गर्न सकेको छैन। आशा छ प्रदेश सरकारको आगामी कार्यक्रममा त्यो कुरालाई अलिकति प्रवर्धन गर्ने कुरातर्फ अलिकति जोड दिइन्छ कि भन्ने खालको मेरो अलिकति आग्रह छ। अर्को चाहिँ अहिले लगभग 450 भन्दा बढी हाट बजारहरू 2 नम्बर प्रदेशमा छन्। त्यो प्रदेशमा भएका हाट बजारहरू लाई वास्तवमा किसान बजारहरू हुन्, तिनीहरू त्यो बजारहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यहाँ भएका जुन खालको यो भनौँ न मध्यस्थकर्ता या बिचौलिया भन्छौँ हामी अझ छोटो भाषामा, त्यो किसानहरूलाई अझ राम्रो रेट पुर्याउने सवालमा त्यो कसरी हाम्रो चाहिँ प्रदेशका केही बीचका कार्यक्रमहरू कसरी आउन सक्छ र उसको विषादी लगायतका चिजहरूको प्रकोप पनि असाध्यै बढी देखिन्छ। जहाँ अलिकति कमर्सियल हिसाबले खेतीपाती भएका एरियाहरू छन् प्रदेशमा, त्यहाँ पनि अलिकति त्यसलाई न्यूनीकरण गर्ने र त्यसलाई बिस्तारै बिस्तारै प्राङ्गारिकतर्फ जाने कुरा कसरी जान सकिन्छ होला भन्ने कुरा हो। अर्को चाहिँ विशेषतः अहिले हामीले सुरुदेखि अहिलेसम्म हरेक बोल्ने वक्ताहरूले एउटै कुरा केन्द्रमा राखेर के बोल्नुभयो भने किसान को भन्ने खालको कुरा नि, जस्तो 70-80% नर्मल एभरेजमा हामी किसान छौँ 2 नम्बर प्रदेशमा, तर त्यो किसान वास्तविक किसान को हो भन्ने प्रश्नै नै अहिलेसम्म चाहिँ जीवित छ। त्यो प्रश्नलाई संघीय तहबाट किसान सूचीकरणका हरेक पालिकाहरू मार्फत किसान सूचीकरणको केही प्रक्रियाहरू सुरु भएको देखिन्छ, तर त्यो मलाई लाग्छ त्यो फेरि एउटा कर्मकाण्डमै मात्रै गएर टुङ्गिन्छ कि भन्ने चिन्ता छ। त्यसलाई किसान सूचीकरणका प्रक्रियालाई अलिकति अगाडि लिएर गएर त्यसलाई वर्गीकरण सँगसँगै किसान परिचय पत्रको मुद्दालाई चाँडै टुङ्गाउने हो भने वास्तविक किसानहरूको पहिचान हुने हो कि, अन्यथा 2 नम्बर प्रदेशकै कुरा गर्ने हो भने अहिले हाम्रो गोल्यानजी पनि त्यहाँ किसान हुनुहुन्छ र त्यहाँ चाहिँ भूमिहीन हाम्रो चाहिँ सिराहाबाटै मुक्तिजीले प्रतिनिधित्व गरिराख्नु भएको छ, त्यहाँका
भगवानपुरको सदा पनि चाहिने किसान छन् जोसँग आफ्नै घर घडेरी पनि त्यहाँ छैन। त्यस्ता धेरै किसानहरू मुसरहरू बस्ती अथवा भूमिहीनहरूको बस्ती चाहिँ 2 नम्बर प्रदेशभित्र छ भनेको ती सबैलाई एउटै डालोमा हालेर कार्यक्रम बनाउँदाखेरि चाहिँ ती वास्तविक रियल किसानहरू जो चाहिँ नि त्यो एक खालको माटोसँग खेल्ने ती भूमिपुत्रहरूसँग चाहिँ त्यो खालको स्रोतहरू पुग्दैन। त्यो पुर्याउने तर्फ चाहिँ प्रदेश सरकारका योजनाहरू थप योजनाहरू के हुन सक्छन् भन्ने जस्ता मेरा धेरै कुराहरू छन् र कोरोनालाई केन्द्रबिन्दुमा राखेर पनि कार्यक्रमहरू कसरी आउँछ होला भन्ने पनि जिज्ञासा र सुझाव सहित यो अवसरका लागि अनाज र सुरेशजीलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद उद्धव अधिकारी सर। अब हामी यो राजेन्द्र साहु सरको प्राविधिक समस्या सोल्भ भएको छैन, यहाँ म्युट पनि भयो, त्यही पनि उहाँको आवाज आइराखेको छैन। राजेन्द्र साहु सर उहाँको प्राविधिक समस्या छ, उहाँ पनि एकदम प्रयास गरिराख्नु भएको छ तर भइराखेको छैन। के गर्ने, हामी टेक्निकली काम गरिरहेछौँ। अब प्राविधिक समस्या हुन्छ कहिलेकाहीँ। हाम्रा यहाँ केही पत्रकार साथीहरू र कृषि अभियानीहरू पनि छन्, जस्तै म यहाँ मनोज यादव सरलाई हेर्दैछु, सुरेश यादवलाई हेर्दैछु, अरू हाम्रा विभिन्न पत्रिकाबाट अनलाइनहरूबाट छन् यहाँ साथीहरू, पत्रकार साथीहरू छन्। यहाँ सरकारी तहबाट विभिन्न सङ्घ सङ्गठन तहबाट विभिन्न कुराहरू आए र तपाईँहरूले सुन्नुभयो। यहाँ धनबहादुर सर पनि हुनुहुन्छ, थुप्रै मैले यहाँ देखिरहेको छु। दीपक घिम्रे सर हुनुहुन्छ, महावीर सर, मनबहादुर मानन्धर सर हुनुहुन्छ, थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। केही जिज्ञासा छ यहाँ बोलेका वक्ताहरूसँग वा अब मन्त्रीज्यूले बोल्नुहुन्छ, उहाँलाई केही सल्लाह सुझाव या केही छोटो प्रश्न छ, केही तपाईँहरूको जिज्ञासा छ भने तपाईँहरू राख्न सक्नुहुन्छ। म अलिकति कुरा राख्न चाहन्छु। म सुरेश यादव जनकपुरबाट। हजुर, म प्रेस मञ्च अनुहार देखाउनु पर्यो सुरेश सर। अनुहार मेरो क्यामेरा ठिक नभएर मैले अन गरिन। हस् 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 हस्, यो क्यामेरा छैन मेरो। धन्यवाद। सबभन्दा पहिले अनाजलाई धेरै धेरै धन्यवाद यो कार्यक्रम आयोजना गरेकोमा। वास्तवमा यो कार्यक्रम अत्यन्तै समय सान्दर्भिक कार्यक्रम हो। यो बहसले बजेट नीति कार्यक्रम ल्याउन पनि सहयोग गर्छ जस्तो मलाई लाग्छ। त्यसपछि कार्यक्रममा सहभागी हुनुभएको मन्त्रीजी लगायत सम्पूर्ण व्यक्तित्वमा हार्दिक, मैले धेरै सम्बोधनमा समय खर्च गरिन, धेरै धन्यवाद यहाँहरूलाई र हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो अहिले यहाँहरूसँग कुरा गर्दै गर्दा अहिले म गाउँमा छु र यहाँ भैँसी पालनको लागि एउटा स्रोत केन्द्रको रूपमा भैँसीको गोठ निर्माण हुने काम जारी छ र यो लगभग असारदेखि सुरु हुन्छ। यो काम भैँसी राख्न सुरु हुन्छ र म पनि एउटा व्यावसायिक रूपमा भैँसी पालन र यो स्रोत केन्द्रको रूपमा, भैँसी स्रोत केन्द्रको रूपमा यसलाई विकास गर्न खोजिरहेको छु। र यो किन गर्न गइरहेको छु भने म एउटा पत्रकारिता क्षेत्रमा लागेको सक्रिय क्रियाशील पत्रकार भएको व्यक्ति यतातिर किन आएँ भनेर म छोटो रूपमा, म सम्पूर्ण कुरा म 2 मिनटभित्रै राख्न छु किनभने धेरै ढिलो पनि भइसकेको छ। मैले के हेरेँ भनेपछि पत्रकारिता गर्ने क्रममा गाउँघरमा घुम्दा ओर्दा के हेरेँ भनेपछि कुनै पनि ठाउँमा, कुनै देशमा, समुदायमा दुईटा मात्रै एउटा समस्या हुनुपर्छ मेरो बुझाइमा। कि त जनशक्तिको अभाव हुनुपर्छ, कि त बेरोजगारी समस्या हुनुपर्छ। हाम्रो देशमा जनशक्तिको अभाव पनि हो र बेरोजगारी समस्या पनि हो। र हाम्रो देशभन्दा पनि मेरो गाउँ समाजमा म धेरै देखेको छु। बेरोजगारीको समस्या भन्छन्, काम छैन भन्छन्, तर जनशक्ति पनि पाउँदैनन्। यो समस्या देखिरहेको छु। गाउँतिर घुम्नुभयो भने, सडक हुँदै घुम्नुभयो भने बिघौँ बिघा, 100औं बिघा जग्गाहरू बाँझो देख्नुहुन्छ। अहिलेको समयमा पनि पानी परिरहेको छ, खेतमा ठिकै छ माहौल गर्न चाहियो भने। पहिला हामी भन्थ्यौँ केही दिन अगाडि वा अहिले पनि भन्छौँ, चामल इन्डियाबाट आउन रोक्यो भने यहाँ धेरैको चुलो बन्द हुन्छ। म भन्छु आलु र प्याज रोकिदियो भने पनि, इन्डियाको आलु प्याजहरू पनि आउन रोक्यो भने धेरै समस्या यहाँ हुन सक्छ। तर हाम्रो खेतमा पहिला मैले नै म देखेको छु 10 वर्ष अगाडि मेरो खेतमा 1 कट्ठामा 5 क्विन्टल 6 क्विन्टल आलु फलेको देखेको छु। त्योभन्दा बढी पनि फलेको हुन सक्छ। अहिले एकदमै त्यो खेती छोड्यो के, खेती नै भइरहेको छैन। अनि म एउटा
गरेपछि हुन सक्छ भनेर मैले केटाहरूलाई भने, युवाहरू धेरै बेरोजगार छन्, उनीहरूलाई मैले भने खेतीपातीको कुराहरू, पशुपालनका कुराहरू, अनि सबैले के भन्छ भने होइन सकिँदैन, भन्नलाई जति सजिलो छ त्यस्तो सजिलो छैन गर्नलाई भनेर भन्यो। त्यसैले म इक्जाम्पलको रूपमा म चाहे गर्न खोज्यो भने गर्न सकिन्छ भनेर देखाउनले त्यो गरिरहेको छु। म एउटा कुरा के भन्न खोजेको छु भने अनुदान कृषि मन्त्रालयले राम्रो गरिरहेको छ, प्रदेश सरकारको कृषि मन्त्रालयले, यसमा नो डाउट धेरै कुराहरू आइसकेको छ, दोहोऱ्याउन चाहदिनँ। तर के भने अनुदानको नाउँमा जस्तो ट्र्याक्टर वितरण गर्यो तर कस्तो व्यक्तिलाई भने जसले चाहना राख्यो भने, उसले डिमान्ड महसुस भयो भने उसले सजिलै ट्र्याक्टर किन्न सक्छ, असमर्थ हुन सक्दैन, आर्थिक अभाव हुँदैन, त्यस्तो व्यक्तिहरू पायो। हुन त यसमा पनि छुट्टै अर्कै तर्क छ मन्त्रालयको, तर मेरो चाहना र मेरो अनुरोध के छ भने जसले काम गर्न चाहेको छ बरु समूहमा, युवाहरूलाई समूहमा अथवा कृषकहरूलाई समूह बनाएर बरु दिनुहोस्, त्यस्तो दर्ता गर्ने प्रक्रियाहरूमा गएर बरु पाओस्। तर जसले गर्न चाहेका छन् र आर्थिक सामर्थ्य छैन त्यस्ताहरूलाई अनुदानका सपोर्टहरू गर्यो भने बेटर हुन्छ जस्तो मलाई लाग्छ। र अनुदानमा अलिकति फोकस गर्नुपर्छ, कृषकको समूहमा खास गरेर पहिचान गरेर समूह गठन गर्न लगाएर त्यसमा बरु अलिकति डिजाइन गरेर, कार्यक्रम डिजाइन गरेर यसमा काम गर्नुपर्छ भनेर लाग्छ मलाई। यति नै सुझाव दिएँ मैले, र यो कार्यक्रम समग्रमा मैले सबैको कुरा सुने, एकदमै राम्रो कुराहरू, काम लाग्ने विषयहरू उठेको छ। धन्यवाद। कसैको छ? म भन्छु, श्रेष्ठ सर म बोल्छु। मनोज यादव सर, पत्रकार सर्लाहीबाट। नमस्कार सबैजनामा, म मनोज यादव, सामुदायिक रेडियो प्रसारक सङ्घ प्रदेश नम्बर 2 को अध्यक्ष पनि हो र यहाँ अहिले सर्लाही मलङ्गवामा स्वर्णिम एफएमको सञ्चालक पनि हुँ। सबभन्दा पहिले त अनाजलाई धेरै धेरै धन्यवाद यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा। त्यसै गरी मैले सम्बोधन चाहिँ गरिनँ किनकि समय एकदम छोटो छ। यहाँ मैले 2-4वटा कुराहरू नोट गरेर राखेको छु है। जस्तो सरकारको कृषि मन्त्रालयले प्रदेश सरकारको होस् अथवा केन्द्र सरकारको होस्, जुन एउटा अनुदानको लागि निकाल्ने जुन एउटा प्रक्रिया छ, उहाँहरूले फलो गर्ने प्रक्रिया छ, त्यो एकदम झन्झटिलो भयो। किसानहरूको लागि साह्रै नै झन्झटिलो भयो। त्यसलाई चाहिँ अलिकति सरलीकरण गर्नु पर्यो, किनभने किसानहरू चाहिँ वास्तविक किसानहरू ऊ आफ्नो खेती किसानीमा लागेको हुन्छ, जसले चाहिँ यो प्रक्रियालाई पुरा गर्न सक्दैन। र जो किसान छैन तिनीहरू यो कम्पनी दर्ता गराएर, समूह दर्ता गराएर तिनीहरू चाहिँ दिनरात त्यही तपाईँको कृषि ज्ञान केन्द्र, पशु अस्पतालमा दिनरात बसेर मन्त्रालयमा धाएर उनीहरूले यो लिएर जुन वास्तविक किसानको भाग छ त्यो खोज्ने काम गरेको छ। अघि सुरेशजीले पनि उठाउनु भयो ट्र्याक्टरका कुराहरू। जो वास्तविक किसान छ उसले पाएको हुँदैन, र जो यी साधन स्रोतको दुरुपयोग गर्छ तिनीहरूले पाइरहेको छ। यसलाई चाहिँ अझ किसानहरूकोमै पुग्ने गरी सरलीकरण गर्नु पर्यो, एउटा मेरो सुझाव छ। दोस्रो के छ भने लोनको कुरामा के छ भनेदेखि किसानले जुन उत्पादन गरेको उब्जनी छ वा उत्पादन छ त्यसलाई बैंकहरूले आम्दानी मान्दैन। प्रदेश सरकारले के वातावरण बनाइदिन्छ, त्यो जुन उत्पादन छ त्यसलाई चाहिँ एउटा आम्दानीको स्रोत हो भनेर चाहिँ एउटा जस्टिफाई गरिदिन सक्यो भने बैंकले उनीहरूलाई सजिलै ऋण दिन सक्छ। एउटा किसान बैंकमा लोन लिन गयो भने तपाईँको आम्दानीको स्रोत के छ? कोही जागिरे छ, सरकारी जागिरे छ, कोही विदेशमा काम गर्न गएकाहरू त्यस्तो छ, त्यस्तो आम्दानीको स्रोत ल्याउनुहोस् अनि बल्ल हामी तपाईँलाई यो लोन दिन्छौँ भनेर उनीहरूलाई फर्काउने गरेको छ। होइन, हामी त बिघा उखुको खेती गर्छौँ, हामी तरकारी खेती होइन, त्यसलाई त हामी हुँदैन, भोलि के अरे अब मिलवालाहरूले दिँदैन भने हाम्रो त लोन डुब्छ, तपाईँको उब्जनी भएन खडेर लाग्यो भने त हाम्रो लोन त डुब्छ भनेर फर्काउने गरेको अवस्था पनि छ। त्यसकारण प्रदेश सरकारले यसबारे पनि एउटा सोचिनु पर्यो। अर्को कुरा के छ भनेदेखि सबभन्दा पहिले अघि हाम्रो एउटा किसान सरले पनि उठाउनु भएको थियो, सूचनाको सम्प्रेषण प्रोपर हिसाबमा भएन। प्रदेश सरकारले होस् अथवा केन्द्र के अरे हाम्रो यो स्थानीय कृषि ज्ञान केन्द्रले होस्, पशु अस्पतालले होस् अथवा गाउँ गाउँमा रहेका कृषि शाखाहरूले होस्, यिनीहरूले सूचनालाई लुकाउने गर्छन्, सूचना बाहिर ल्याउँदैन। यति हरेक जिल्लामा तपाईँको यति पत्र पत्रिका छ, एफएम छ, यिनीहरूसँग कुनै पनि समन्वय नगरिकन यिनीहरू आफैले सूचनालाई दबाउने गर्छ र जो त्यहाँ बिचौलियाहरू छ तिनीहरूले मात्रै सूचना दिएर यसको दुरुपयोग सम्बन्धित निकायबाट हुने गरेको चाहिँ हामीले चाहिँ फेला पारेका छौँ। पहिला के हुन्थ्यो भने कृषि कार्यालय हामीले बेला बेलामा बोलाएर यस्तो छ, योपल्टको हाम्रो कार्यक्रम यस्तो छ, यो कार्यक्रमहरूलाई हामीले प्रचार प्रसार गर्नुपर्छ, कार्यक्रम चलाइदिनुपर्छ भन्ने कुराहरू हुन्थ्यो।
तर अचेल यो आएर सबै कुरो बन्द छ। त्यसपछि एउटा के हुन्छ भने किसानहरूले उत्पादन गरेको अलि राम्रा किसानहरूको लागि चाहिँ तिनीहरूले चाहिँ अलिकता फोकस गरेर यिनीहरूले चाहिँ अलिकता हाइलाइट गरिदिनु पर्यो भने हामीलाई त्यहाँ देखाउन पनि लैजानुहुन्थ्यो। यसको उहाँ किसानहरूले सबै खेतीपाती गर्नुभएको छ, उहाँले हामीले अनुदान दिएको छौँ, यो अनुदान कसरी सदुपयोग भएको छ भन्ने कुरोहरू चाहिँ हामी हरेक कृषि फर्महरूमा किसानका खेतहरूमा गएर हामीले हेर्ने मौका पाउँथ्यौँ, उनीहरूसँग इन्ट्रेक्सन गर्ने मौका पाउँथ्यौँ, उनीहरूको समस्या सुन्ने मौका पाउँथ्यौँ। तर पछिल्लोपल्ट यी सबै कार्यहरू चाहिँ तपाईँको गाउँपालिकाबाटै बन्द गरेको छ, कृषि ज्ञान केन्द्रले बन्द गरेको छ, पशु कार्यालय बन्द गरेको छ। तसर्थ यो सूचना लुकाउने काम बन्द गरेर यसलाई सही ढङ्गले आम जनताकोमा पुग्ने गरी जाओस् भन्ने हिसाबले चाहिँ म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरो के छ भनेदेखि कृषि सहकारी अनि कृषक समूह दुईटा अब किसान आफै भएपछि उसले न कतै कम्पनी दर्ता गराएको छ, न उसले कतै कृषि समूह दर्ता गराएको छ। ऊ आफू खेती किसानी गर्छ, आफ्नो उत्पादन गर्छ र आफ्नो नजिकको बजारमा ल्याएर बिक्री वितरण गर्छ। उसलाई कृषि समूहसँग पनि मतलब छैन, उसलाई कृषि सहकारीसँग पनि मतलब छैन। तसर्थ यो जुन कृषि सहकारी कृषि समूहमा जाने जुन कुरा छ त्यसले गर्दाखेरि वास्तविक किसानहरू चाहिँ मारमा पर्दै आएको यो चाहिँ हामीले रिपोर्टिङको क्रममा फेला पारेका छौँ। अर्को के छ भने तपाईँको कृषि समूह र कृषि सहकारी तथा प्राइभेट फर्महरूमा के छ भने कृषि सहकारीले फर्म हाल्न गयो भने तपाईँहरूले हरेक एउटा कार्यक्रमको लागि तपाईँले एउटा छुट्टै समूह गठन गर्नुपर्छ भनेर उसलाई त्यसरी चाहिँ फर्काइदिने गर्छ भने कृषक समूहलाई चाहिँ तपाईँहरूले कृषि सहकारी दर्ता गरेर अलिक ठुलो भयो भने अनि हामीहरू तपाईँहरूलाई दिन्छौँ भनेर त्यसरी चाहिँ यहाँ म्यानुपुलेसन गर्ने काम पनि भइरहेको छ। यो सबै चाहिँ तपाईँ सूचनाको अभावमा भइरहेको छ। अर्को कुरो के छ भनेदेखि सरलाई एउटा तपाईँको मलाई लाग्छ प्रदेश होइन देशकै ठुलो बागवानीको रूपमा तपाईँको सर्लाहीको नवलपुरमा रहेको बागवानी केन्द्र छ जहाँ चाहिँ तपाईँको आँप र लिचीको राम्रो उत्पादन छ। तर त्यहाँ प्रशोधन केन्द्र नभएर त्यो भएका जति पनि तपाईँको उत्पादनहरू त्यो बागवानी केन्द्रले चाहिँ बाध्य भएर अति नै भनौँ न अति नै तल्लो मूल्यमा बेच्न बाध्य भएको छ। तसर्थ यसलाई पनि यदि प्रशोधन केन्द्र राख्न सक्यो भने यसलाई चाहिँ राम्रो प्रतिफल यसले पाउन सक्छ र राम्रो मूल्य पाउन सक्छ र यसले एउटा कृषिको क्षेत्रमा राम्रै एउटा त्यो भनौँ न फड्को मार्न सक्छ भन्ने मलाई लाग्छ। मैले यति नै भने आफ्नो मैले भनाइ यही नै टुङ्ग्याएँ। धन्यवाद मनोज सर। कुरा केही राख्न मिल्छ? म अलिकति राखौँ है सर। एकदम छोटो एकदम समय छ। अब 3 बजिसक्यो, 2 घन्टा भइसक्यो सर। एकदम छोटो, 1 मिनट कट्नु हुँदैन, एकदम छोटोमा कुरा राख्नुहोस्। सर नमस्कार। अब मैले सम्बोधन गरिनँ। म डुम्बरवाना दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा उद्योग व्यवस्थापकको रूपमा कार्यरत छु। मेरो नाम चाहिँ दीपक घिमिरे। अब सबै कृषिका कुराहरू उठान हुँदाखेरि दुध चाहिँ कतै छायामा परेको हो कि भन्ने मलाई महसुस भएको छ। र हाम्रो यो कार्यक्रम आज यो कोरोना कालमा चाहिँ अब यो बजेटका सन्दर्भमा र यो कोरोनाले हामीलाई पारेको असरका विषयमा अलिकति मैले राख्न चाहेँ। अहिले यो कोरोना कारणले गर्दाखेरि दुध सहज रूपमा बिक्री भइरहेको अवस्था छैन। हामी कहाँ चाहिँ दैनिक 12,500 लिटर दुध सङ्कलन छ। यो सहज बिक्री छैन। यही कोरोनाको नाममा, गत वर्ष गएको कोरोनाकै नाममा, कोभिडकै नाममा दुधको भुक्तानी 5 महिनादेखि किसानले पाइरहेको छैन। गत वर्ष हामीलाई गर्नु होला सरहरू, नबोल्ने साथीहरू अनम्युट गर्नु होला। दुध चाहिँ नष्ट भएको अवस्था थियो र त्यसलाई नियन्त्रण गर्न भनेर हामीले यस वर्ष चाहिँ यो अब 10-15 दिन यो कोभिडको उसले निषेधाज्ञा जारी भएको 10-15 दिनको बिचमा त्यसलाई चाहिँ पाउडर र बटर बनाउने, नौनी बनाउने भनेर हामीले कन्भर्सनमा लगेर किसान जोगाउन सकिन्छ कि भनेर गऱ्यौँ। अहिले प्र्याक्टिसमा चाहिँ 1 लाख लिटर दुध कन्भर्सन गर्दाखेरि डाइरेक्ट लस भनेको हाम्रो अहिले थिएर 17 लाख रुपियाँ लस भएको छ दुधलाई पाउडर र बटर बनाउँदा मात्रै। भने त्यो 1 लाख लिटरको लगभग 60-65 लाख जति रुपियाँ चाहिँ बटर र पाउडर भएर थन्किएको अवस्था छ। अब त्यो पनि डाइरेक्ट किसानका पेमेन्ट जाने कन्डिसनमा आज छैन। अब बजार गयो, बजारमा न्यून गुणस्तरका दुग्ध पदार्थहरू जति पनि बिक्री छन् त्यसको नियमनका कुराहरू छैनन्। अब यी समस्याहरू छन् र गत वर्ष किसानलाई पनि हाम्रो प्रदेश मन्त्रालयद्वारा उदाएर चाहिँ एउटा आश्वासन प्राप्त भएको छ। किसानका लागि 10 रुपियाँ प्रति लिटर चाहिँ दिने भनेर मन्त्रालयबाट भयो। हामीले सहकारी मार्फत 1485 फाइल लगेर पेश गर्यौँ इन्डिभिजुअल किसानको। आजसम्म त्यसको केही सुनवाई भएको छैन।
यसै गरी जाने हो भनेदेखि दुध क्षेत्रका किसानलाई चाहिँ ठुलो मार्का पर्ने देखिन्छ सर। अब यसलाई कसरी यो आगामी बजेटमा समावेश गरेर लैजान सकिन्छ यसतर्फ पनि म आदरणीय कृषि मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। र अहिले तत्काल हामी कहाँ कृत्रिम गर्भाधान जुन पशु नस्ल सुधारका लागि प्रयोग गरिन्छ त्यो अहिले ब्लक भएको अवस्था छ। हामीसँग लिक्विड नाइट्रोजनको अभाव छ, ल्याउन सक्ने परिस्थिति छैन। अब यसले असर के गर्छ भनेदेखि यतिखेर कृत्रिम गर्भाधान गर्न सकिएन, वैकल्पिक विधि भनेको साँडे राँगा हामी कहाँ छैनन् भनेदेखि टाइममा पछि पशुवस्तु चाहिँ नब्याउने त्यस्तो नभएर चाहिँ फेरि दुध उत्पादनमा चाहिँ असर गर्न जान्छ। गत वर्षको हाम्रो त्यो लगभग 5,31,000 लिटर दुध नष्ट हुँदाखेरिको कन्डिसन, त्यतिखेर किसानले कृत्रिम गर्भाधान दाना चोकर खुवाउन नसक्नु, ती सबैले गर्दा हामी 12,000 लिटर दुध सङ्कलन गरिरहेको थियौँ। त्यो चाहिँ घटेर एकैचोटि 7,000मा रिकभर हुनलाई हामीलाई 1 वर्ष लाग्यो। आज बल्ल त्यो पुरानो अवस्था हामी 17-18,000मा आज रन गर्नुपर्ने कन्डिसन थियो, अहिले भर्खर रिकभर भएको अवस्था छ। फेरि यो दोहोरिएर आयो। यसतर्फ पनि अलिकति ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ। नमस्कार। एकदम 1 मिनटमा राख्नु होला सर। यहाँ मन्त्रीज्यूले नमस्कार। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको उपाध्यक्ष उमेश नारायण मानन्दर। त्यसैले ट्र्याक्टर उपलब्ध पनि हो। ट्र्याक्टर बिना अहिलेको आधुनिक खेतीको परिकल्पना गर्न सकिँदैन। तर के छ भन्दाखेरि 1 करोडसम्मको मेसिन ल्याउँदाखेरि, कृषि मेसिन ल्याउँदाखेरि समस्या दिन्छ भने ट्र्याक्टरमा 5% प्लस 10% घाँस दिएको छ। हामीले पटक पटक सरकारलाई, केन्द्र सरकारलाई विरोध गर्दा पनि उहाँहरूले के भन्नुहुन्छ भने यो ट्र्याक्टरले खेती मात्र होइन ट्रेनिङ पनि गर्छ। एकदम सही कुरो। कुनै पनि कृषकको कार्य भने, कृषि कार्य भनेको वर्षमा 4 महिना मात्रै हुन्छ भने 8 महिना उसले त्यतिकै राख्नुपर्ने हुन्छ। यतिकै ट्र्याक्टर राखेर चाहिँ ट्र्याक्टर खरिद गर्ने कृषकले ट्र्याक्टरबाट खेती गर्न सक्दैन र ब्याङ्कको लोन तिर्न सक्दैन। के छ भन्दाखेरि ट्र्याक्टर खेती हुन सक्दैन। उठाएर केन्द्रबाट चाहिँ कमसेकम 5% त 5% भन्दा दिएकै छ भने कमसेकम हामीले बिना गर्नुपर्छ। त्यसमा के हुन्छ भने प्रत्येक कृषकले कमसेकम पर ट्र्याक्टर 2 लाख रुपियाँ बढी तिरेको छ। त्यसै गरी अहिलेको बजेटमा नयाँ कृषि औजार, कृषि प्रविधिहरू बढी से बढी समावेश हुनुपर्छ। त्यसै गरी प्रविधिको समावेश हुनुपर्छ र सिँचाइ अहिले के छ भन्दा सिँचाइमा सोलर सिस्टमको छ, त्यो नयाँ नयाँ प्रविधि हामीले चाहिँ गर्नुपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। र मल बिना कुनै पनि बेला चाहिएको बेला कृषकले मल पाएको हुँदैन। त्यो मल चाहिँ हामीले सफिसियन्ट तरिकाले स्टक गरेर, अग्रिम स्टक गरेर हामीले कृषकलाई उपलब्ध गराइदिने हो भने निश्चित हिसाबले सरकारको जुन सोच छ उत्पादन दोबर गर्ने त्यो हामी पुरा गर्न सक्छौँ भन्ने मलाई लागेको छ। धन्यवाद। हस् हस्, धन्यवाद सबैजनालाई, पत्रकार सहभागी मित्रहरू, अतिथिगणहरू। हामी 1:12 कार्यक्रम सुरु गरेका थियौँ। हामीले निर्धारित 1 देखि 1.5 घण्टामा सकाउने कुरा थियो, तर अलिकति लामो भयो। मन्त्रीज्यू धैर्य धारण गरेर हाम्रो सम्पूर्ण अतिथिहरूको, सहभागीहरूको कुरा सुन्नुभयो। अब यी 8-9 जनाले कुरा राख्नु भएको छ, सल्लाह सुझाव पनि दिएको छ, आफ्ना कुराहरू पनि राख्नु भएको छ। यी सबै कुराहरूलाई समेटेर प्रदेश 2 का कृषि मन्त्री शैलेन्द्र शाह सरलाई आफ्नो कुरा राखिदिनको लागि आग्रह गर्दछु। कस्तो तयारी भइराखेको छ बजेटको, के भइराखेको छ, अब त्यहाँको किसानको लागि के गर्दै हुनुहुन्छ, सञ्चार क्षेत्रको लागि के गर्दै हुन्छ, कृषि पत्रकारहरूको लागि तपाईँहरूको के योजना छ लगायतका विषयमा आफ्नो धारणा राख्न आग्रह गर्दछु। धन्यवाद सुरेशजी। अनाजद्वारा आयोजित आजको यो भर्चुअल बहसमा कोरोना महामारी र प्रदेश 2 मा कृषि बजेटका सन्दर्भमा जुन आज बहस कार्यक्रम हामी गरिरहेछौँ, यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अनाजका अध्यक्षज्यू, अतिथिको रूपमा प्रदेश नम्बर 2 का नीति आयोगका उपाध्यक्ष डाक्टर माननीय भोगेन्द्र झाज्यू, त्यस्तै निवर्तमान नीति आयोगका उपाध्यक्ष कृषि अर्थविज्ञ हरिवंश झाज्यू, वरिष्ठ पत्रकार चन्द्रकिशोरज्यू, राष्ट्रिय कृषक समूह महासंघका प्रदेश नम्बर 2 का अध्यक्ष मुक्तिनाथ यादवज्यू, यस भर्चुअल
मिटिङमा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्र साथीहरू र सम्पूर्ण सरोकारवाला पक्षहरूमा व्यक्तिगत तर्फबाट पनि प्रदेश सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। खास गरी आज यो अनाजले निश्चित रूपमा अहिलेको वर्तमान परिस्थिति, खास गरी हामी प्रदेश नम्बर 2 मात्रै होइन मुलुक नै कोरोनाले आक्रान्त छौँ। त्यसमा पनि प्रदेश नम्बर 2 बढी हामी आक्रान्त छौँ। स्वाभाविक रूपमा यस प्रदेशमा जसरी जनसङ्ख्याको घनत्व छन्, सङ्क्रमित सङ्ख्या पनि त्यही रेसियोमा हाम्रो बढिरहेको छ। मृत्यु दर पनि त्यही रेसियोमा हामी बढी चाहिँ यहाँ मृत्यु दर पनि बढिरहेको छ। स्वाभाविक रूपमा अहिले प्रदेश सरकारको सम्पूर्ण ध्यान केन्द्रित भनेको प्रदेश नम्बर 2 को नागरिकको स्वास्थ्य सुरक्षाका साथसाथ जीवजान जोगाउने तर्फ नै हाम्रो केन्द्रित रहेको रहेछ। स्वाभाविक रूपमा आजको यो बहसले निश्चित रूपमा तपाईहरूको सम्पूर्ण महानुभावहरूको सुझावलाई हामीले चाहिँ नोट गरेका छौँ। हाम्रो मन्त्रालयका हाम्रो साथी ललनजी सबै नोट गर्नुभएको छ। सम्पूर्ण सुझाव सल्लाह जिज्ञासाहरूलाई हामी आउने समयमा चाहिँ हामी निश्चित रूपमा एड्रेस गर्ने नै छौँ। र खास गरी अहिलेको अवस्थामा स्वाभाविक रूपमा अहिले जुन कोरोनाको जुन प्रभाव छन्, सबभन्दा बढी मान्छेको स्वास्थ्यमा प्रभाव परेको छ र त्यसपछिको प्रभाव भनेको कृषि क्षेत्र नै हो। अहिले हामीले महसुस गरेको पनि त्यही हो। गत वर्षको लकडाउनले र अहिलेको जुन हामी लकडाउनमा छौँ त्यसको अनुभवले के देखायो भने स्वास्थ्य पछिको प्रभाव बनेको सबभन्दा कृषि क्षेत्र नै हो। र गत वर्ष र यो वर्ष पनि हामीले खास गरी यहाँका किसानहरूको लागि गत वर्ष पनि हामी केही सहयोग अनुदानका कार्यक्रमहरू लकडाउनमा प्रभावित भएका किसानहरूलाई लक्षित गरेर ल्याएका थियौँ। हामी सबैलाई थाहै छ गत वर्ष पनि हामीले ब्याजमा चाहिँ कृषि व्यवसायमा लिएका ऋणहरू जुन किसानहरूले लिनुभएको थियो त्यसको 4 महिनाको ब्याज हामीले चाहिँ अनुदान स्वरूप हामीले दिने गर्यौँ। त्यस्तै खास गरी त्यसतर्फ प्रदेशभरि तपाईँले 80,000 किसानहरूले आवेदन दिनुभएको थियो। त्यसमध्ये 50,000 किसानहरूलाई हामीले सम्बोधन गर्यौँ। अहिले पनि किसानहरू 30,000 किसानहरू सम्बोधन हुन सकेका छैन। अहिले भर्खरै हाम्रो डुमरवानाका साथीले जुन कुरा उठाउनु भएको छ निश्चित रूपमा त्यो दुधको सेक्टरमा उहाँले अहिलेसम्म पाउनु भएको छैन। हामी सकभर प्रयास गर्छौँ यो वर्षको बजेटमा उहाँहरूले एड्रेस होस्। निश्चित रूपमा प्रदेश सरकार खास गरी यो प्रदेश नम्बर 2 स्थापना कालदेखि नै खास गरी यो प्रदेशको समृद्धि र विकासका जुन आधारहरू तय गरेका छन् त्यसको प्राथमिकता भनेको कृषि, उद्योग र पर्यटन नै। प्राथमिकता भनेको कृषि नै हो, किनभने यस प्रदेशका समृद्धि र विकास यहाँका 80% भन्दा बढीका जुन निर्भरता यहाँका नागरिक जुन कृषिमा रहेको छ त्यसकारण यस प्रदेशको समृद्धि र विकास भनेको कृषि नै हो। त्यसकारण प्रदेश सरकारको प्राथमिकता पनि कृषि क्षेत्र नै हो। यसको नीति कार्यक्रमको प्राथमिकता प्रदेश सरकारको र बजेटको प्राथमिकता पनि कृषि नै रहेको छ। यो 3 वर्ष जुन हामीले हाम्रो मन्त्रालयका ललिनजीले राख्नु भएको छ, केही अनुभवका कुरा राख्नु भएको छ 3 वर्षका, यो अनुभवको आधारमा अहिले प्रदेश सरकार खास गरी हाम्रो मन्त्रालयले यो 78-79 को जुन हामी नीति कार्यक्रम र बजेट बनाउने क्रममा छौँ र आज तपाईँहरूले जुन सुझाव दिनुभएको रहेछ निश्चित रूपमा यो सुझावलाई हामीले धेरै नै उपयोगी रूपमा हामी ल्याएको छौँ र सम्पत्तिको रूपमा ल्याएको छौँ। र यसतर्फ सबभन्दा पहिले हामीले 3 वर्षको अनुभवमा के देख्यौँ भने अहिलेसम्म पनि अब नेपाल सरकार भनौँ यो कृषि नीति चाहिँ जुन ठोस रूपमा आउनु पर्ने हो अहिलेसम्म आएको रहेछ छैन। कृषि नीति होइन हाम्रो केही ऐनहरू त ल्याएका छौँ र जुन कृषि नीति ठोस रूपमा आउनु पर्ने हो त्यो नआएकोले खास गरी अब प्रदेश सरकार यो वर्ष चाहिँ हामी तयारीमा छौँ। धेरै कुराहरू यो कृषि नीति कुराहरू हामी ल्याइसकेका छौँ। अब केही दिनमै चाहिँ हामी चाहिँ यो ऐनको रूपमा यसलाई चाहिँ प्रदेश सभामा ल्याउँछौँ। त्यसकारण अब अहिलेको खास गरी जबसम्म नीति, ऐन र बजेट
यो तीनटै कुरालाई जबसम्म हामी समन्वय गर्न सक्दैनौँ तबसम्म हामीले अपेक्षा अनुसार हामीले जुन अपेक्षा गरिरहेका छौँ त्यो अपेक्षा चाहिँ हामी चाहिँ पुरा गर्न सक्दैनौँ। त्यसकारण अब यो 3 वर्षको अनुभवले पनि र हाम्रो चाहिँ अहिले नीति आयोगका दुईटै निवर्तमान र वर्तमान अध्यक्षजीहरूले पनि उहाँहरूले आफ्नो अनुभवले जे कुराहरू भन्नुभएको छ निश्चित रूपमा त्यो अहिले जति पनि नीति हामी बनायौँ बजेट बनायौँ र कार्यान्वयनको पक्षमा हामी पनि सन्तुष्ट छैनौँ। त्यसका विभिन्न कारणहरू हुन्छ। तपाईँहरूले पनि अहिले भन्नुभयो, साथीहरू धेरै कुरा भन्नुभएको छ, जनशक्तिका अभाव, ऐन कानुनका अभाव, होइन, मापदण्ड या कार्यविधिका अभाव। साँच्चै रूपमा भन्नुपर्दा हामीले बनाएका योजनाहरू, हामीले बनाएका कार्यक्रमहरू जुन कार्यान्वयन हुनुपर्ने हो त्यो कार्यान्वयनको सवालमा हामी चाहिँ कमजोर देखिएकै हो। त्यसकारण अब हामीले कार्यक्रम बनाउँदा यो वर्षको जुन हामी कार्यक्रम बनाइरहेका छौँ सम्भावनाहरू के छन्, त्यहाँका चाहिँ आवश्यकता के छन् र हाम्रो क्षमता के छ, त्यो अनुसारको चाहिँ यो वर्षको चाहिँ हामी कार्यक्रम बनाउँदैछौँ। हाम्रो भोगन सरले भने जस्तै गत वर्ष हामी धेरै महत्त्वाकांक्षी कार्यक्रम त ल्यायौँ तर यो वर्ष हामी कार्यान्वयन गर्न सकेनौँ। त्यसकारण अब यो वर्ष चाहिँ सम्भावना, आवश्यकता, औचित्य र खास गरी जुन हाम्रो क्षमता छन्, अहिले पनि क्षमताको कुरा मैले यस कारण गरेको छु कि हाम्रो मन्त्रालयको अहिले जुन दरबन्दी छन् त्यो दरबन्दीको चाहिँ 45% मात्रै चाहिँ अहिले चाहिँ जनशक्ति छ। त्यो 45%मा पनि जो दक्ष जनशक्ति हुनुपर्ने हो त्यो 10-15% भन्दा बढी छैन। यस्तो जनशक्तिले 10%, 15% जनशक्तिले हामीले यत्रो जुन महत्त्वाकांक्षी योजना होइन कार्यक्रमहरू ल्याएको छु त्यो कार्यक्रम गर्न एकदम असाध्य नै अप्ठ्यारो छ। त्यसकारण यो वर्ष चाहिँ हामीले यी आधारहरूमा चाहिँ कार्यक्रमहरू चाहिँ तय गरेका छौँ र खास गरी अहिलेको सेक्टरमा कार्यक्रम तय गर्दाखेरि नीतिता कार्यक्रममा जीविकोपार्जन र सीमाङ्कृत कृषकहरूलाई, विपन्न, गरिब, भूमिहीन, होइन, समाजमा पिछडिएका किसानहरू, कृषकहरू, एकल महिलाहरूलाई लक्षित गरेर चाहिँ विशेष कार्यक्रम यो वर्ष चाहिँ हामी ल्याउँदैछौँ। त्यस्तै कृषिमा चाहिँ उत्पादन र उत्पादक वृद्धि गर्नको लागि यस लक्षित कार्यक्रमहरूमा खास गरी मूलतः अब यो प्रदेशमा जुन खाद्यान्न बालीहरू छन्, मुख्य खाद्यान्न बालीहरू धान, मकै, गेहूँ, उखु लगायतका, त्यस्तै फलफुलमा पनि अब केरा, कागती लगायतका अरू पनि जति फलफुलहरू छन् या भन्नै पर्दा ओल, सोहिजन, अनार, मेवा, च्याउ लगायतका जुन हाम्रो यहाँ विशेष यहाँका फलफुलहरू छन्, सब्जी तरकारीहरू जुन छन्, यसलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ राम्रोसँग गर्न सक्यौँ, यसलाई चाहिँ कसरी प्रशोधन गर्न सकिन्छ, यिनीहरूलाई प्रशोधन गर्न सकिन्छ, यसतर्फ चाहिँ लक्षित गरेर चाहिँ हामी कार्यक्रम ल्याएका छौँ। यस्तै तपाईँलाई अब यो हाम्रो एउटा कृषि इन्जिनियर भाइले पनि भन्नुभएको थियो कि सबैभन्दा बढी युवाहरू विदेश जाने भनेको यही प्रदेशका युवाहरू हुन्। अब ती युवाहरूलाई आफ्नै प्रदेशमा फर्काउन या यहाँका युवाहरूलाई रोजगार सृजना गर्नको लागि यहाँ चाहिँ यो वर्ष, गत वर्ष पनि हामी राखेका थियौँ तर कार्यान्वयनमा हामीले गर्न सकेनौँ। तर यो वर्ष त्यसको केही कामहरू भइसकेका छ, त्यसका कार्यविधिहरू बनिसकेका छ। प्रवर्धन कृषि रोजगार तथा व्यवसाय प्रवर्धन कार्यक्रम यो बेरोजगार युवाहरूलाई लक्षित गरेर यो कार्यक्रम ल्याएको छ र यसतर्फ चाहिँ हामी चाहिँ प्रदेश सरकारले यही वर्ष सुदेखि नै यो कार्यक्रम हामी आरम्भ गर्छौँ। त्यस्तै खास गरी अब कृषिमा चाहिँ पूर्वाधार निर्माणहरू पनि हामी गत वर्षदेखि हामी गरिरहेछौँ। खास गरी कृषि सडक, कृषि विद्युतीकरण, होइन, कृषि उपज सङ्कलन केन्द्रहरू, भण्डारणहरू, बिक्री केन्द्रहरू, यस्ता चाहिँ हामी चाहिँ गत वर्ष पनि खास गरी सिँचाइमा साइलो ट्युबवेल, डिप ट्युबवेल, किनभने प्रदेश सरकारको सुरुदेखि नै के एउटा आफ्नो चाहिँ उद्देश्य रहेको छ भने कि अहिले जसरी यो प्रदेशमा 27% कृषियोग्य जमिनमा मात्रै चाहिँ सिँचाइ पुगेको छ, कसरी चाहिँ यो सम्पूर्ण कृषियोग्य जमिनमा, जस्तै एउटा हाम्रो नारा पनि हामी सुरुदेखि भनिरहेछौँ कि हर खेतमा पानी, हर हातमा रोजगार, यसलाई सार्थकता दिनको लागि पनि सिँचाइलाई चाहिँ खास गरी अब हाम्रो मन्त्रालयले, अब सिँचाइ मन्त्रालय त अब भौतिक पूर्वाधारमा छन्, त्यही पनि अब हाम्रो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले साना सिँचाइहरू खास गरी साइलो ट्युबवेल, डिप ट्युबवेल, कुलो पनि मार्फत चाहिँ बढीभन्दा बढी किसानलाई चाहिँ अब सिँचाइ उपलब्धता होस् भनेर
हामी चाहिँ निरन्तर यसमा पनि हामी लागेको छौँ। यो वर्ष खास गरी प्रदेश सरकारद्वारा कृषि क्षेत्रमा चाहिँ खास गरी अब कृषि क्षेत्रमा आधारित जुन उद्योगहरू छन् त्यो सञ्चालन गर्नका लागि साना उद्योग होस्, मझौला उद्योग होस्, त्यस्ता उद्योगहरूलाई प्रदेश सरकारद्वारा कर छुट मिनाह जस्ता कामहरू चाहिँ हामी ऋणमा सहुलियत दिने कामहरू पनि हामी यो वर्षदेखि हामी चाहिँ उपलब्ध गराउनेछौँ। त्यस्तै तपाईँलाई यो वर्ष पूर्व पश्चिम राजमार्ग जुन छन् र यस प्रदेशका जुन जिल्लाहरूका सदरमुकाम छन् त्यो सदरमुकामका जुन कोरिडोरहरू छन् त्यो कोरिडोरहरूलाई यो वर्ष प्रदेश सरकारद्वारा खास गरी कृषि उत्पादन भएका खाद्यान्न होस् या फलफुल होस् त्यसलाई प्रोत्साहन केन्द्रको रूपमा चाहिँ हामी विस्तार गर्नेछौँ। र खास गरी यो वर्ष हामी सञ्चालन गरिसकेका छौँ। जो दुधको कुरा अहिले हाम्रो भर्खरै केही वक्ता साथीहरूले राख्नु भएको छ, यसलाई बढी प्राथमिकताका साथ यो वर्ष हाम्रो सञ्चालन भइसकेको छ हुलाकी राजमार्ग दुध मिसन कार्यक्रम। र यो मिसन अन्तर्गत मलाई लाग्छ यही वर्षदेखि सुरुवात भइसकेको छ र यहाँ चाहिँ हुलाकी राजमार्ग छेउमा जति ग्रामीण एरियाहरू छन् प्रत्येक जिल्लालाई चाहिँ 3वटा चाहिँ सेन्टर बिन्दु बनाएर हामी चाहिँ कार्यक्रम सुरु गरेका छौँ। र त्यसतर्फ मलाई विश्वास छ त्यहाँ बढीभन्दा बढी पशुपालन हुन्छन् र त्यहाँ चाहिँ केही उत्पादन पनि हुन्छन्, दुध उत्पादन हुन्छ, त्यहाँ प्रोत्साहन हुन्छन्, त्यसको बजारीकरण पनि त्यही हुन्छ। त्यसकारण मलाई लाग्छ प्रदेश सरकारद्वारा केही हामी प्रयास गर्ने प्रयास त गरेका छौँ तर हामी आफै चाहिँ सन्तोषजनक अवस्थामा छैनौँ। र खास गरी अहिलेको हामीले आवश्यकता भनेको खास गरी गर्नुपर्ने काम के हो भने यो प्रदेशभित्र खास गरी अहिले कृषिलाई कसरी चाहिँ आधुनिकीकरण गर्ने र परम्परागत रूपमा जो हामी खेती गर्दै आएका छौँ त्यसलाई कसरी व्यवसायीकरण गर्ने र त्यसको लागि चाहिँ प्रदेश सरकारद्वारा खास गरी हामीले बुझेको अनुसार किसानलाई प्रविधि, प्राविधिक, पुँजी र बजार यो 4वटा कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्छ जुन हामी आधुनिकीकरणको कुरा गरेका छौँ, वैज्ञानिकरणको जुन कुरा गरेका छौँ यो 4वटै कुरालाई प्रविधि, प्राविधिक, पुँजी र बजार यसलाई व्यवस्थापन गर्न सक्यौँ भने राम्रो चाहिँ हामी गर्न सक्छौँ। हुन त हामीले सबैले जानेका छौँ यो प्रदेश सम्भावना कृषिमा सम्भावना प्रचुर सम्भावना भएका प्रदेश हुन्। यहाँ खाद्यान्नदेखि लिएर फलफुलदेखि लिएर पशुपालनको क्षेत्रमा या माछाका क्षेत्रमा, दुधका क्षेत्रमा प्रचुर सम्भावना भएका र कुनैमा चाहिँ हामी चाहिँ आत्मनिर्भर छैनौँ। अहिले पनि अरबौं अरब रुपियाँको चाहिँ आयातमुखी नै छ। त्यसले आयातलाई कसरी चाहिँ प्रतिस्पर्धा गर्ने त्यो पनि प्रदेश सरकारको चाहिँ निश्चित रूपमा चाहिँ उद्देश्य रहेको रहेछ। एउटा मूल समस्या पनि एउटा के रहेको छ भने अब तपाईँहरूले पनि अब जानेकै कुरा हो कि यो संघीयता आइसकेपछि प्रदेश सरकारको स्थापना भइसकेपछि जुन संरचनाहरूको जुन निर्माण भयो अहिले यो प्रदेशभित्र खास गरी पहिला त 6वटै ज्ञान केन्द्र थिए, 6वटा पशु भेटनेरी अस्पताल थिए। यो वर्ष हामीले चाहिँ 8वटै जिल्लामा 8वटा कृषि ज्ञान केन्द्र र 8वटा पशु भेटनेरी अस्पतालको रूपमा चाहिँ हामी स्थापना गर्यौँ। तर पहिलाका पशु कार्यालय र कृषि विकास कार्यालय अहिले नाम परिवर्तन भएर कृषि ज्ञान केन्द्र भएको छ र पशु भेटनेरी अस्पताल विज्ञ केन्द्रको रूपमा स्थापना भएको छ। अहिलेका पहिलाका कृषि विकास कार्यालयका कामहरू अहिले स्थानीय स्तरमा खास गरी कृषि शाखा र पशु शाखाका रूपमा स्थानीय स्तरमा गएको छ। तर त्यसको समन्वय खास गरी स्थानीय तहको कृषि शाखा र पशु शाखा र हाम्रो चाहिँ प्रदेश सरकारका जुन अहिले प्रतिनिधिको रूपमा कृषि ज्ञान केन्द्र या पशु भेटनेरी अस्पताल छ त्यसको समन्वयमा जुन हुनुपर्ने हो त्यो हुनु अहिले चाहिँ एकदम त्यसमा हामी चाहिँ कमजोर छौँ, त्यो समन्वय भइरहेको छैन। त्यसकारण अब हामीले चाहिँ अब नीति बनाउँदाखेरि, बजेट बनाउँदाखेरि खास गरी अब कार्यान्वयनको सवालमा निश्चित रूपमा स्थानीय तहमा चाहिँ सबै थोक गएको रहेछ। त्यसकारण यसलाई कसरी चाहिँ प्रभावकारी गर्ने यो एउटा नीतिगत समस्या हो। यसलाई चाहिँ हामी प्रदेश सरकारले चाहेर मात्रै हामी चाहिँ यसलाई समन्वय गर्ने अवस्थामा छैनौँ। त्यसकारण यसलाई 3 तहकै समन्वयमा कसरी चाहिँ यसलाई हामी गर्न सक्छौँ यसतर्फ जबसम्म हामी ध्यान दिँदैनौँ, खास गरी यसमा सङ्घीय सरकारको भूमिका मैले देखेका छु। त्यसकारण यसलाई चाहिँ हामी गर्नुपर्ने अवस्था मैले देखेका छु। त्यसकारण खास गरी अब अहिलेको धेरै समस्याबाट हामी गुज्रिरहेका छौँ। अब हामीले अहिले अब लागतका कुराहरू गर्नु, हाम्रो हरिवंश सरले भन्नुभयो कि अहिले पनि किसान अब खेतीबाट अब
हामी अब गर्ने अवस्थामा छैन भने त्यस्ता चाहिँ मानसिकतामा छन्, किनभने जति लागत लाग्छ त्यो लागत पनि रिटर्न भइरहेको अवस्था छैन निश्चित रूपमा। त्यसकारण अब लागत कस्ट कसरी घट्न सक्छ, त्यसको लागि प्रदेश सरकारबाट एउटा योजना हामी ल्यायौँ, जस्तै कस्टम ह्यारिङ सेन्टर। कस्टम ह्यारिङ सेन्टर हामी चाहिँ कम्तीमा एक पालिकामा एउटा दिउँ। यो वर्ष हामीले कस्टम ह्यारिङ सेन्टर स्थानीय तहको समन्वय या सहकारीको साझेदारीमा, स्थानीय तह र सहकारीको साझेदारीमा हामी कस्टम ह्यारिङको प्रदेश सरकारले सूचना निकाल्यो। तर दुर्भाग्यको कुरा हो कि त्यो सूचना निकाल्दा त्यसमा हामी जति बजेट विनियोजन गरेका छौँ त्यसको 25% मा पनि चाहिँ आवेदन आएन हैन। कुनै स्थानीय तहले मलाई लाग्छ 1-2-3-4वटा स्थानीय तहले मात्रै भरेको छ, 1-2टा सहकारीले मात्रै भरेको छ। यसतर्फ मलाई लाग्छ कि स्थानीय तहका जनप्रतिनिधि होस् हैन, यसतर्फ ध्यानै छैन कि जस्तो मलाई लाग्यो हैन। कि अब के भएर हो, कम्तीमा यो कस्टम ह्यारिङ सेन्टर एउटा पालिकामा स्थापना भइसकेपछि कम्तीमा त्यहाँका किसानहरू सुविधा पाएपछि मलाई लाग्थ्यो कि 1 बिघा जोत्नको लागि निश्चित रूपमा अहिले निजी ट्र्याक्टरबाट 3000-4000 रुपियाँ लाग्छ। र कस्टम ह्यारिङ सेन्टर स्थापना भएपछि मलाई लाग्छ 1200-1500 रुपियाँमा 1 बिघासम्म जोत्न सकिन्थ्यो, त्यहाँ सुविधा दिन सकिन्थ्यो। तर कुनै स्थानीय तहले चाहिँ त्यो गर्न इच्छुक देखाएन हैन। त्यसैले मलाई के लाग्छ भने स्थानीय तहको प्राथमिकतामा कृषि अहिले पनि छैन जस्तो लाग्छ हैन। त्यसकारण जबसम्म स्थानीय तहको प्राथमिकतामा कृषि हुँदैन तबसम्म प्रदेश सरकारले खालि ज्ञान केन्द्र मार्फत हैन केही योजनाहरू दिँदैमा त्यहाँका कृषिको रूपमा हामी जुन परिकल्पना या कृषि राम्रो गर्न जुन हामी एउटा अपेक्षा राखेका छौँ त्यो मलाई लाग्छ सम्भव छैन। त्यसकारण स्थानीय तहको प्राथमिकतामा कृषि अनिवार्य रूपमा चाहिँ हुनुपर्छ र त्यसतर्फ अनिवार्य रूपमा अब म त के भन्छु, यहाँ नीति आयोगका हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, केही कार्यक्रमहरू सशस्त्र कार्यक्रमहरू कृषिमा चाहिँ स्थानीय तहलाई चाहिँ दिनुपर्छ। यो काम सशस्त्र रूपमा या स्थानीय तहले यो काम तपाईँले गर्नै पर्छ भनेर त्यो किसिमले गयो भने अनिवार्य रूपमा उहाँहरू गर्नुहुन्छ। नत्र उहाँहरूको प्राथमिकतामा अहिले पनि त्यो अब सडक बनाउने, ढलान गर्ने या यताउति गर्ने, जुन कि अहिलेको आवश्यकता भनेको उत्पादनलाई कसरी बनाउने। अब जबसम्म उत्पादन बढ्दैन तबसम्म यहाँ रोजगारीको सृजना हुँदैन। रोजगारीको सृजना नहुन्जेलसम्म यहाँका जुन युवाहरू हामी भने गरेका छौँ, लाख युवाहरू जुन विदेशिएका छन्, त्यो चाहिँ हामी यसलाई यहाँ रोक्नको लागि कृषि नै एउटा उत्तम र छिटो माध्यम बनेको। यहाँ कृषिमा आज सक्नुहुन्छ भने भोलिदेखि रोजगारीको सृजना सम्भव छ हैन। यहाँ ठुलो कारखाना लगाउने र यहाँ युवाहरूलाई रोजगार दिने तत्कालै मैले सम्भावना देख्दिनँ। तत्कालै रोजगारी दिने सम्भावना भनेको कृषि क्षेत्र नै हो। त्यसकारण अब प्रदेश सरकारले पनि, सङ्घीय सरकारले पनि, स्थानीय सरकारले पनि, खास गरी यो प्रदेशको लागि म किन यो बढी कुरा भनिरहेको छु भने कि 7 प्रदेश मध्ये हामी सबै भन्छौँ यो तराई मधेस भएका यो 2 नम्बर प्रदेश अन्नका भण्डार, यो प्रदेशले आफ्नो प्रदेश मात्रै होइन यो देशलाई खुवाउने र निर्यात गर्ने पनि क्षमता भएको र यो प्रदेशको लागि विशेष प्याकेजको रूपमा सङ्घीय सरकारले के गरेछ त हैन। यसअघि त हाम्रो वरिष्ठ पत्रकार चन्द्रशेखर किशोरजीले भन्नुभयो कि तपाईँहरू आरोप मात्रै लगाउनुहुन्छ, आरोप त लगाउनुहुन्छ सङ्घले गरेन, यो गरेन, वो गरेन। प्रदेशको मात्रै यहाँको बजेटले खास गरी यहाँका त्यो सम्भव छैन। यो प्रदेशलाई हामी कृषिमा राम्रो गर्न सक्ने अवस्था यो प्रदेशले मात्रै चाहेर पनि सम्भव छैन। जबसम्म सङ्घीय सरकारले यो प्रदेशको लागि, म त के भन्छु, सम्पूर्ण 7 प्रदेशको आफ्नो आफ्नो आवश्यकता छन्, आफ्नो आफ्नो मौलिकता छन्, त्यहाँ आफ्नो आफ्नो चाहिँ हैन सम्भावनाहरू छन्। 7 प्रदेशको कुनै प्रदेशमा जडीबुटीको सम्भावना छन्, कुनै प्रदेशमा चियाको सम्भावना छन्, यो कुनै प्रदेशमा तपाईँले फलफुलको सम्भावना छ। तर यो प्रदेशमा खास गरी खाद्यान्न, फलफुल लगायत तपाईँलाई सागसब्जी, तरकारी हैन, माछा, दुध सबैको सम्भावना भएको प्रदेश भएकोले यस प्रदेश जबसम्म सङ्घीय सरकारको विशेष प्याकेजको रूपमा यो प्रदेशलाई हेरिँदैन तबसम्म प्रदेश सरकारले आफैमा चाहेर मात्रै सम्भव छैन हैन। हाम्रो एउटा साथीले उठाउनु भएको थियो कि बजेटको कुरा गर्नुहुन्छ, खर्चको कुरा के छ। निश्चित रूपमा खर्चको कुरा अहिले पनि हाम्रो सन्तोष छैन। त्यसको कारण छन्, त्यही मैले कारण भने अहिले पनि 10% दक्ष जनशक्तिले चाहिँ कसरी चाहिँ त्यो बजेट हामी कार्य गर्न सक्छौँ। त्यसतर्फ अब हामी चाहिँ अब निश्चित रूपमा प्रदेश सरकारले अब यो लोकसभा आयोग मार्फत चाहिँ हाम्रो चाहिँ अब जनशक्तिको पनि पूर्ति हुँदैछन्, सुरु भइसकेको छ। त्यसतर्फ हाम्रो चाहिँ पहिलाहरू चालिसकेका छौँ। त्यसकारण मलाई के लाग्छ भने खास गरी
अब यो कार्यक्रम मार्फत खास गरी अनाजले जसरी यो प्रदेश 2 का मा चाहिँ अहिले कोरोना महामारीसँग जोडेर खास गरी यो अहिलेको बजेट नीति कार्यक्रम र बजेटको सन्दर्भमा तपाईँहरूले जुन सुझाव दिनुभएको रहेछ त्यो अत्यन्तै महत्त्वपूर्ण छ र उपयुक्त समयमा तपाईँले गर्नुभएको छ। हामी अहिले त्यही क्रममा छौँ र यो तपाईँहरूले जति पनि सल्लाह र सुझाव दिनुभएको छ त्यसलाई समेटेर नै हामी पूर्व तपाईँहरूको सुझाव हामी चाहिँ पहिला नै एड्रेस गरिसकेका छौँ। केही नयाँ कुराहरू पनि आएको रहेछ, त्यो कुराले समेटेर चाहिँ आउने यो 78-79 को यो नीति कार्यक्रम बजेटलाई चाहिँ हामी निश्चित रूपमा एड्रेस गर्छौँ र साथसाथै आजको यो निश्चित रूपमा अनाजद्वारा गरिएका यो कार्यक्रमहरूलाई चाहिँ भोलिको दिनमा पनि अपेक्षा गरेका छौँ कि तपाईँहरू यस्तै सुझाव सल्लाहहरू दिनुहुन्छ भने आशा गर्दछु। खास गरी हाम्रो यो बजेटको केही कुरा अनुदानको पनि कुरा आएको रहेछ कि अनुदानमा पारदर्शी भएन। स्वाभाविक हो, पहिला सङ्घीय सरकार हुँदाखेरि यी गुनासोहरू धेरै आउने गरेका थिए, तर अहिले अब प्रदेश सरकारले खास गरी गत वर्षदेखि हामीले एउटा के गरेका छौँ भने पहिला जुन वितरणमुखी अनुदान थियो यो अनुदानलाई चाहिँ अब चाहिँ उत्पादनमुखी अनुदान चाहिँ हामी गर्दैछौँ। उत्पादन मात्रै अब अनुदान दिने, यो वितरणमुखी अनुदानले हामी चाहिँ निरुत्साहित गर्दैछौँ। बिस्तारै टोटली यसलाई बन्द गर्ने र अब चाहिँ उत्पादनमुखी चाहिँ हामी गर्ने, उत्पादनमुखी चाहिँ अनुदान दिने। त्यही सवालमा खास गरी प्रदेश सरकारद्वारा यही वर्षदेखि हामी चाहिँ अनुदानको जुन हामी चाहिँ एउटा फर्मेट तयार गरेका छौँ, त्यो कुन अनुदान दिने, त्यो अनुदान दिने भनेको हाम्रो चाहिँ रोस्टर तयार गरेका छौँ। त्यो चाहिँ खाद्य सुरक्षामा दिने हो, जीविकोपार्जनमा दिने हो र व्यवसायीकरण तर्फ चाहिँ कृषिमा व्यवसायीकरण गर्न चाहने हुनुहुन्छ भने उहाँलाई दिने हो र खास गरी पूर्वाधार र यान्त्रिकरण चाहिँ हामी मात्रै चाहिँ अनुदान दिने गर्ने चाहिँ यो वर्षदेखि हामी चाहिँ एउटा प्रारूप बनाएका छौँ। त्यसकारण अब अहिलेको यो अवस्थामा खास गरी हामी सबै यो कोरोना महामारीबाट जुन प्रभावित छौँ र खास गरी प्रदेश नम्बर 2 का 8 जिल्लामा अहिले निषेधाज्ञा जारी छन्। सम्पूर्ण नागरिकहरू अहिले हामी घरमै छौँ। अति महत्त्वपूर्ण काम बाहेक सबै हामी चाहिँ छोडेका छौँ। त निश्चित रूपमा यसका प्रभाव कृषि क्षेत्रमा नै पर्छ, किनभने अब धान चाहिँ बुन्ने समय आइसक्यो। निश्चित रूपमा अब किसानहरूलाई यताउति ट्र्याक्टर ल्याउने जानेमा पनि अप्ठ्यारो नै होला। त्यही पनि प्रदेश सरकारद्वारा अहिले हामी चाहिँ 8वटै जिल्लाको जिल्ला प्रशासन मार्फत कृषि क्षेत्रलाई अति आवश्यक क्षेत्र जुन हामी निर्णय गरेका छौँ, सङ्घीय सरकारले पनि गरेका छ, प्रदेश सरकारले पनि गरेका छ, अति आवश्यक क्षेत्र भएको हुनाले यसलाई चाहिँ बाधा अवरोध नगरिदिनको लागि चाहिँ खास गरी स्वास्थ्य मापदण्ड अपनाएर कृषि क्षेत्रमा चाहिँ बाधा अडचन नहुने गरी चाहिँ हामी चाहिँ 8वटै जिल्लालाई निर्देशन गरेका छौँ। त्यसो अहिलेसम्म कुनै यस्तो समस्या पनि आएको छैन र हामी एकदम तत्पर छौँ कि कोरोना यो महामारीको कालमा पनि किसानहरूको साथमा हामी छौँ, त्यो विश्वास दिलाउन पनि हामी तपाईँहरूकै मार्फत चाहिँ सबैमा अनुरोध निवेदन छ। र अन्तमा तपाईँहरूले चाहिँ यो अवसर जुटाइदिनु भएकोमा अनाज सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद मन्त्रीज्यू। यस्तो राजनीति उथलपुथलको बेलामा, यस्तो व्यस्तताको समयमा पनि यो अनाजको आग्रहलाई स्वीकार गर्दै 2.5 घण्टाभन्दा बढी समय हामीलाई उपलब्ध गराउनु भयो र अन्य अतिथिहरू जुन अनाजलाई माया गरेर यहाँ उपस्थित हुनुभयो। हामी यो अनाजको तर्फबाट यहाँ केन्द्रलाई लिखित रूपमै नै यो बजेटमा के गर्नुपर्छ भनेर हामी सुझाव दिएका छौँ र साथै प्रदेशलाई पनि हामी दिने योजना बनाएका छौँ र तपाईँ 2 नम्बर प्रदेशलाई पनि हाम्रो लिखित रूपमा नै यो बजेट सम्बन्धी सुझाव जान्छ। अब सबैलाई मेरो तर्फबाट सबैलाई धन्यवाद र यो कार्यक्रमलाई औपचारिक रूपमा धेरै समय लिएन, म 2 मिनटमै सक्छु मेरो कुरा। यत्रो बेरको धैर्यताको लागि अतिथिज्यूहरू सबैमा एकमुष्ट धन्यवाद भन्न चाहन्छु। र मुख्य गरी हामीले यो जुन प्रोग्राम गऱ्यौँ यसमा सक्रिय सहभागिता जनाइज्यूहरू, पत्रकारज्यूहरू, सरकारवाला सबै आउनुभयो, हामी एकदम आभारी छौँ। र यो खास यो कार्यक्रम चाहिँ
केन्द्रित गरेर गरिएको थियो। मन्त्रीजीको खास धैर्यता अझ सुनेर जति पनि स्पष्ट पारिदिनु भयो हामी खुसी छौँ। र अब हामीलाई लागेको कुरा चाहिँ के हो, एक दुईवटा कुरा चाहिँ अलिकति यहाँ सेयर गर्न चाहे। जस्तो व्यवसायीकरण आधुनिकीकरणको नाममा हामीले अलिक पुराना कुराहरू बिर्सिरहेछौँ। अहिले कोरोना महामारी पनि जोडिया छ। महामारीको बेलामा हामी कसरी बाँच्न सक्छौँ भन्दाखेरि पुराना चाहिँ जडीबुटीहरूकै कुरा आइरहेछन्। त्यसले गर्दाखेरि हाम्रो अनुरोध प्रदेश सरकारलाई यो पनि छ कि साना किसानहरू जसले आफैले बाँच्ने काम गरिरहेछ नि, बाँचिरहेछ नि, त्यो बाँचे बापत पनि पुरस्कार दिनुपर्छ। जसको मृत्यु भएको छ उहाँहरूलाई क्षतिपूर्तिको लागि पनि, उहाँहरू किसानहरूको केही क्षति भइरहेको होला, आफ्नो घरमुलीहरू गइरहनु होला, त्यसमा पनि सोचिदियोस् जस्तो लाग्छ हामीलाई। किनभने कृषि बचाउनलाई कोरोनासँग जोडिएका त्यो कुरा पनि गर्नुपर्छ होला। र हाम्रो कल्चर छ, संस्कृति छ पुरानो, जो हामी बाँच्नलाई, हामी प्राकृतिक रूपमै बाँच्नलाई सहयोग गर्ने। मोरिङ्गा सजीवन भन्छ तराईतिर होइन, तपाईँहरूको तुलसीको पात हरेक दिन भातसँग खाने, तरकारीसँग चाहिँ खाना खाने चाहिँ बेलामा खाने, अगाडि पछाडि खाने, त्यस्ता राम्रा संस्कृति पनि हामीले सुनेको हो। त्यो निरन्तरता छ कि छैन, त्यस्तो निरन्तरता जोड्नलाई पनि के गर्न सकिन्छ जसले गर्दाखेरि हामी कोरोनासँग लड्न सकौँ भन्ने मलाई लाग्छ। र समग्रमा यहाँहरूले चाहिँ देखाउनु भएको सक्रिय सहभागितालाई हामी फेरि आभारी छौँ। र यो आएका कुराहरू सुरेशजीले भनिहाल्नु, हामी पनि केही डकुमेन्टेसन गरेर प्रदेशलाई सुझाव देऊला संस्थागत हिसाबले। र सँगसँगै चाहिँ अलिकति सञ्चारलाई, जस्तो उहाँले भन्नुभयो हामी आह्वान गऱ्यौँ मन्त्रीजीले भन्दाखेरि, तर किन आएन भन्ने कुरा, किसानहरू किन आउँदैनन्, किसानले कसरी चाहिँ यो आवेदन दिने, यस्ता कुराहरूमा सञ्चारको पनि भूमिका हुन्छ। अघि रेडियोको साथीले पनि भन्नुभयो कि हाम्रो पत्रकार चन्द्रकृष्ण सरदेखि सबै साथीहरूले पनि भन्नुभयो कि हामीले सञ्चारमा पनि लगानी गर्नुपर्छ है। यो मेसेज हामीले दिइरहेछौँ कि हामीले कसरी सञ्चार गर्ने, किसानलाई कसरी सञ्चार गर्ने, हामी चाहिँ स्टेक होल्डर कसरी सञ्चार गर्ने, र यो कुरा यस्तो छ है भन्ने कुरा मिडिया मार्फत सँगै लान सक्यो भने पनि त्यो कार्यक्रमको प्रभावकारिता बढेर जान्छ भन्ने लाग्छ। हामी सञ्चारकर्मी भएको नाताले हामी सञ्चारमा पनि त्यत्तिकै हेर्नु होला है भन्ने लाग्छ। किनभने हामी पत्रकार पनि कहीँ माथिबाट टप्किएर भगवान् जस्तो आएर सबै ज्ञान लिएका हुँदैन, हामीलाई पनि ज्ञान चाहिन्छ। पत्रकारलाई ज्ञान दिने त्यो कम्तीमा दुई नम्बर प्रदेशमा पत्रकारको कृषिमा लेख्ने क्षमता अभिवृद्धि गर्न पनि यहाँको मन्त्रालयले केही सोचोस्, र यहाँ लाइभ हेरिनु भएको अथवा पछि चाहिँ हेर्नु हुनेहरूले पनि, सरकारवालाले पनि यसलाई ध्यान दिनुला भन्ने लाग्छ। यति भन्दा आजको कार्यक्रम यहीँ समापन। धेरै धेरै धन्यवाद छ।